है जस्तै अब हाम्रो प्रोग्राम उयोमा नि रिटर्न 0 नलेख्दा पनि हाम्रो उयो इरर हुँदैन हो। कस्तो भन्दाखेरि रिटर्न 0 चाहिँ यतिकै दिएको हो। अब म त्यो फंक्सनमा चाहिँ एक्सप्लेन गर्छु है तिमीहरूलाई, चिन्ता नगर। म फंक्सनमा डिटेलली एक्सप्लेन गर्छु कि तिमीहरूलाई रिटर्न 0 किन लेखेको हो भनेर है। त्यही त दाइ भोइड मेन नहाल्दा पनि उयो भयो के दाइ, अघि नै उयो आयो के रिजल्ट इरर आएन भनेर, त्यही भएर नि दाइ। होइन भाइ, पहिलानिको कस्तो भन्दाखेरि हाम्रो अहिलेको कम्पाइलर चाहिँ लेटेस्ट अपडेटेड छ के। पहिला यो चाहिँ कन्भेन्सनल कुरा अहिले हामी पढिरहेको छौँ, यो चाहिँ 1970s को कुराहरू अहिले हामी पढिरहेको छौँ। त्यो टाइममा चाहिँ कम्पाइलर चाहिँ त्यति स्मार्ट चाहिँ थिएनन् कि, त्यही कारणले तिनीहरू रिजल्ट चाहिँ दिने काम देखाउने गर्थेन। तर अहिलेको के छ कुरा गर्दाखेरि के छ भन्दाखेरि अहिलेको कम्पाइलरहरू चाहिँ लेटेस्टली अपडेटेड छन् के, र जसको कारणले गर्दा कम्पाइलरहरू आफै पनि बुझ्छन् कि यो प्रोग्रामरले चाहिँ लेख्न के खोजेको हो भन्ने कुरा चाहिँ आफै फिगर आउट गर्छन् कि। सो त्यही कारणले चाहिँ इरर आएको होइन क्या। अब पुरानो अब थ्योरिटिकल एप्रोचमा भन्दाखेरि चाहिँ इरर आउँछ भन्छ, तर अहिलेको कुरा गर्दाखेरि चाहिँ अहिलेको मोडर्न कम्पाइलर युज गरेर तिमीहरूले केही कुरा गरेको छौ, कुनै कोडलाई कम्पाइल गरेको छौ भने इरर चाहिँ आउँदैन क्या। जसरी कुनै कुनै केसमा चाहिँ तिमी प्रिन्टएफ गर, प्रिन्टएफ भनेको स्ट्यान्डर्ड इनपुट फङ्सन हो नि, तर तिमीहरूले ह्यासट्याग इन्क्लुड stdio.h नलेखे तापनि चाहिँ कुनै कुनै कम्पाइलरहरूले चाहिँ डिस्प्ले पनि गराउन सक्छ। तर टेक्निकली भन्नुपर्दाखेरि त्यो त इरर आउनुपर्ने हो, त्यही पनि इरर आउँदैन के। तर अब उसरी थ्योरिटिकल बेसमा के हुन्छ भन्दाखेरि इरर देखाउनु पर्ने हो के। तर मोडर्न अहिले कम्पाइलरको कारणले के हुन्छ भन्दाखेरि हाम्रो त्यो इरर आउँदैन के। र है म त्यो डिटेली एक्सप्लेन गर्छु, त्यो चिन्ता नगर। म रिटर्न किन लेखेको हो त्यो सबै कुराहरू एक्सप्लेन गर्छु। पहिले स्क्रिन सेयर गरेर है रुपा एकैछिन है। अब फङ्सन पढाउनुभन्दा पहिले तिमीहरूलाई चाहिँ एउटा प्रोग्राम गर्छु है। ल स्क्रिन आयो? स्क्रिन आयो कि आएन? ल है एउटा प्रोग्राम चाहिँ गराउँछु है तिमीहरूलाई। सी कम्पाइलर गराउँछु। आफ्नो स्लाइड देख्नु पर्यो, त्यहाँबाट चाहिँ फङ्सन स्टार्ट गरौँ है। अब म के गर्छु भन्दाखेरि मैले फ्याक्टोरियलवाला प्रोग्राम गराएन तिमीहरूलाई? भन त। फ्याक्टोरियलवाला गरेन क्या? छैन त गरेछैन है। म यो फ्याक्टोरियलवाला देखाउँछु, त्यो पछि फङ्सनमा स्टार्ट गर्छु है। अब हेर है, फङ्सन स्टार्ट गर्नुभन्दा पहिले एउटा फ्याक्टोरियलको प्रोग्राम गर है। प्रोग्राम गर्दाखेरि अब यहाँ हेर है, म एउटा सुरुमा के गर्छु भन्दाखेरि यो इम्पोर्टेन्ट छ है, यो पनि सोधिरहन्छ। राइट अ प्रोग्राम टु फाइन्ड द फ्याक्टोरियल अफ अ गिभन नम्बर भनेर लेखेँ है। यो इम्पोर्टेन्ट छ। यो पनि हिजो मैले क्वेसनहरू गराएको छु है, 5-6वटा क्वेसनहरू गराएको थिएँ। ती क्वेसनहरू चाहिँ तिम्रो जसरी पनि प्र्याक्टिस गर है। त्यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसनहरू छन्। त्यो इक्जामको पर्सपेक्टिभमा पनि ती क्वेसनहरू त मस्ट। रिकर्डिङ खै म आशिष भाइलाई भनौँ ल, म रिकर्डिङ त गर्न त गरेको छु, तर लिङ्क सेयर गर्दाखेरि चाहिँ खुल्दो रहेथेन क्या कुनै कुनै केसमा। आशिष भाइ अर्गनाइजर हो क्या, उसले चाहिँ सेयर गर्दाखेरि चाहिँ चल्ला जस्तो लाग्यो क्या। मैले सेयर गर्दाखेरि भएन क्या, प्रायः चाहिँ इरर देखायो, डाउनलोड भएन भन्दै थियो। म आशिष भाइलाई भन्छु, तर त्यहाँ 4-5वटा क्वेसनहरू मैले गराएको छु। ती भनेको त इक्जाम तिमीहरूको भोलि छ भने ती प्रोग्राम हेरे पनि इनफै हुन्छ। जोस् 1-2वटा चाहिँ फसिरहेको हुन्छ क्या प्रायः। ती भनेको प्राइम नम्बर भनेको के हो, प्यालेन्ड्रो नम्बर भनेको के हो, एमस्ट्रङ नम्बर भनेको के हो, नम्बरलाई रिभर्स कसरी गर्ने है, ती कुराहरू सबै मैले हिजो एक्सप्लेन गरेको छु। त्यो भिडियोहरूमा अब आफ्नो कपी बनाउँदा पनि सकभर राम्रो नै हुन्छ है। एउटा आफ्नो सेपरेट कपी बनाएर ती प्रोग्रामहरूलाई लेखेर प्र्याक्टिस पनि गर्नु है। नबुझे पनि याद गर भन्छु कि। त्यो ती प्रोग्रामहरू त तिमीहरूले याद पनि गर्नुपर्छ कि, नबुझेको तापनि है। त्यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसनहरू हो क्या। मात्र गराएको थियो, आज एनसम्म गराइदिन्छु भन्नुभएको थियो। एनसँगको म फङ्सनमै पछितिर देखाउँछु है तिमीहरूलाई, पछितिर है। भोलि गरौँला, नत्र आज अन्तिम। हजुर भन भाइ। तपाईँले भनेको प्रोग्रामहरू रामदत्त भट्ट सरको उयो बुकमा छ कि छैन? छ। त्यही पनि अब कोहीसँग अब एभाइलेबल पनि छ। तिमीहरू पनि अहिले धरान आइसक्यो तिमीहरू? म त धरान नै हो दाइ। नत्र अब धरान आयो भने त त्यो फोटोकपी गरेर किन्दा भइहाल्यो। अब कोही भाइहरूको अब टाइम जस 10-20 दिन त लागिहाल्छ नि अब धरान जान। त्यही कारणले बरु अहिले नै गराइदिएँ कि। तर इम्पोर्टेन्ट पनि छन् कि, अब थाहा हुँदैन नि त कुन पढ्नुपर्छ कुन पढ्नु पर्दैन भनेको। ती भनेको चाहिँ गोल्डन प्रब्लम भन्दा हुन्छ कि तिमीहरूमा। त्यो इक्जाममा चाहिँ त्यो चाहिँ म्यान्डेटरी नै हो क्या। त्यति त पढ्नै पर्छ कि कम्तीमा तिमीहरूले त्यो क्वेसनहरू है। सो त्यही कारणले मैले त्यो गराइदिएँ है। अब हेर है दाइ एकचोटि भनिदिनु न, म टिप्छु। के भन्यो? एकचोटि भनिदिनु न, तपाईँले अघि नै त्यो हिजो गराइदिनु भन्नुभयो नि, त्यो एकचोटि भनिदिनु न, म अहिलेबाट टिपिरहन्छु।
ल है म यहाँ लेखिदिन्छु है कमेन्टमा। सुरुमा मैले प्राइम नम्बर फाइन्ड आउट गर्ने लेखेँ है। त्यो पछि मैले के लेखेँ भन्दाखेरि नम्बरलाई रिभर्स गर्ने भन्ने प्रोग्राम देखाएँ। नम्बरको रिभर्स गर्ने प्रोग्राम देखाएँ। त्यो पछि मैले के आर्मस्ट्रङ नम्बर पनि गराएँ। आर्मस्ट्रङ नम्बर गराइसकेपछि के प्यालेन्ड्रोम पनि गराएको थिएँ। प्यालेन्ड्रोम गराइसकेपछि अर्को के थियो, अरू किन थियो भाइ, एउटा अर्को पनि गराएको थिएँ मैले नम्बर सम अफ एन नम्बर है। यी 5वटा क्वेसन त तिमीहरूले पढ्नु नै पर्छ। अब आर्मस्ट्रङ नम्बरको मैले के गराएको थियो भन्दाखेरि बेसिकली 3टा नम्बरको मात्र मैले आर्मस्ट्रङ नम्बर गराएको थिएँ। अब एन नम्बरको पनि आर्मस्ट्रङ नम्बर हुन्छ, त्यो चाहिँ म फङ्सनतिर गरौँला है। अब भोलिको अन्तिम नत्र पर्सितिर गराउँछु है। आज चाहिँ बेसिक फङ्सनको बारेमा चाहिँ बुझ्नु पर्यो क्या। यी भनेको इम्पोर्टेन्ट क्वेसनहरू हुन्। आज जुन म यो फ्याक्टोरियल गराउँछु ती पनि धेरै इम्पोर्टेन्ट हो, बिबिआई भन्दा हुन्छ क्या, धेरै नै इम्पोर्टेन्ट छ क्या यो एक्जामको पर्सपेक्टिभबाट। हजुर हिजो गराउनु भएको क्वेसन यति नै मात्रै हो अहिले देखाउनु भयो? यति नै हो, त्यति नै हो, कति छैन हो, त्यति नै हो। तर धेरै इम्पोर्टेन्ट छ क्या, त्यही कारणले यो बुझ्न पनि टाइम लाग्छ। त्यही कारणले हिजो मैले एक्सप्लेन गरेको क्या, कसरी एउटा इनपुट दिएर नै कसरी यो प्रोग्राम चाहिँ एक्जिक्युट भइरहेछ भनेर चाहिँ कम्प्लिट एक्सप्लेनेसन दिएको थियो कि हिजो। सो त्यही कारणले अब प्रोग्राम त गर्न सकिन्छ होला, तर त्यो पछाडिको साइन्स, त्यो पछाडिको जुन टेक्निक बुझ्नु छ भने रिकर्डिङ हेर है। ल अब म यो स्टार्ट गर्छु है। अब हेर है, फ्याक्टोरियल फाइन्ड आउट गर्नु पर्यो है। हजुर आवाज आएन भाइ तिम्रो? प्याटर्न वाला क्वेसन भनेको दाइ, प्याटर्न वाला नगर भन्छु भाइ, म बारम्बार भनिरहेको छु। प्याटर्नको कस्तो हुन्छ भन्दाखेरि फिक्स पनि हुँदैन। तिमीले 20वटा टाइपको प्याटर्न प्र्याक्टिस गरेछौ भने 21औं टाइपको प्याटर्न आइदियो भने के गर्छौ, त्यो ग्यारेन्टी हुँदैन क्या। त्यही कारणले मैले गराउनुको कारण नै त्यही हो। यदि चाहिन्छ प्याटर्न भने म बरु रिसोर्सेसहरू प्रोभाइड गर्ला। युट्युबरहरू थुप्रै छन् क्या प्याटर्नहरू बनाउने, तर प्याटर्न कस्तो छ भन्दाखेरि फिक्सै छैन क्या। सो त्यही कारणले मैले के गरेको भन्दाखेरि बेसिकली थ्योरीमा बढी फोकस गर्यो, त्यसको साथसाथै सबभन्दा मोस्ट इम्पोर्टेन्ट प्रोग्रामहरू मात्र गराइरहेको छु क्या, बुझ्यौ नि। सो त्यो अब प्याटर्न गर्छौ, मेहनत गरिरहन्छौ, त्यो बराबरको मेहनत तिमीहरूले थ्योरीमा गऱ्यो भने झन् मार्क्स बढी आउने चान्सेस बढी हुन्छ क्या। अब प्याटर्न गरिरहेको छौ, जति टाइम जति एनर्जी तिमी प्याटर्नमा सल्भ गरिरहेको छौ, त्यही टाइम एनर्जीलाई चाहिँ तिमीहरूले थ्योरी र मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूलाई गऱ्यो भने चाहिँ राम्रो मार्क्स आउँछ क्या। अब प्याटर्न मात्र गरिरहेछौ भने चाहिँ नम्बर आउने चाहिँ ग्यारेन्टी हुँदैन क्या। अब के ग्यारेन्टी छ, तिमीहरू पहिलो एटेम्पमा नै त्यो प्रोग्राम मिलाउँछ भन्ने के ग्यारेन्टी छ? त्यही कारणले मैले चाहिँ गराएको होइन क्या। सो त्यही कारण म चाहिँ सकभर के भन्छु भन्दाखेरि प्याटर्न चाहिँ लास्टमा हेर्ने गर क्या। त्यो सुरुमा नै प्याटर्न म बुझ्छु, डिपली पढ्छु भनेर हुँदैन क्या। सो बेसिक फर्स्टमा चाहिँ के चाहियो भन्दाखेरि लजिक बिल्डिङ चाहिँ स्किल चाहिँ तिमीहरूले डेभलप गर्नु पर्यो क्या, अनि मात्र प्याटर्नमा जाने हो। प्याटर्न भनेको कस्तो भन्दाखेरि यो कम्पिटेटिभ प्रोग्रामिङको अन्तर्गतमा पर्ने गर्छ क्या। सो त्यही अहिले त्यति नजाऊ, अहिले भर्खरै तिमीहरू लर्निङ फेजमा छौ। फर्स्टमा चाहिँ फन्डामेन्टल्सलाई स्ट्रङ गर। फन्डामेन्टल्स अलि इजी हुन्छ, अलि राम्ररी फ्रेन्डली हुन्छ भने मात्र त्यो फन्डामेन्टलमा जाने हो कि प्याटर्नतिर। जस्तो हामी 10 क्लासमा पढ्दाखेरि के गर्थ्यौँ, अब 96 मार्क्सको राम्ररी पढ्थ्यौँ कम्पलसरी म्याथमा, अनि मात्र हामी 4 मार्क्सको आउट थियो र भेट्थ्यौँ नि, त्यस्तै हो क्या यो पनि। सो प्याटर्न चाहिँ लास्टमै हेर क्या, अहिलेतिर नहेर क्या। अनि मात्र हो त्यो 96 मार्क्स चाहिँ फिक्स भयो भने मात्र त्यो 4 नम्बर हेर्थ्यौ नि, हो त्यस्तै गर्ने हो क्या। प्याटर्न चाहिँ त्यो अननेसेसरी एफोर्ट नलगाऊ भन्छु क्या। खालि ग्यारेन्टी पनि छैन, कस्तो आउँछ के आउँछ भन्ने थाहा छैन। यो सिम्पल प्याटर्न पनि आउने होइन क्या, झन् अर्कै अल्टर टाइपको राम नेपाल भन्ने कस्तो अर्कै प्याटर्नहरू आउँछ। फर्स्ट एटेम्पमा मिलाउनु पनि निकै गाह्रो हुन जान्छ क्या। सो त्यही कारणले प्याटर्न भन्दा पनि थ्योरीलाई फन्डामेन्टल्सलाई बढी फोकस गर है, बुझ्यौ? ल है, अब म के गर्छु भन्दाखेरि एउटा लङ भन्ने एउटा इन्टिजर लाग्यो, लङ इन्टो है, लङ इन्टो बनाउँछु। मैले यसलाई के गर्छु भन्दाखेरि f1 भन्ने एउटा फ्याक्टोरियल बनाएँ राइट। f1 भन्ने फ्याक्टोरियल मैले एउटा इनिसियलाइज गरेँ। त्यसको साथसाथै मैले के गरेँ भन्दाखेरि n भन्ने एउटा भेरिएबल, n र i भन्ने भेरिएबल चाहिँ डिक्लेयर गरेँ। डिक्लेयर गरिसकेपछि मैले के गरेँ भन्दाखेरि प्रिन्ट एफ इन्टर अ नम्बर भनेर लेखेँ। इन्टर अ नम्बर लेखिसकेपछि यो इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट छ यो पनि। फ्याक्टोरियल चाहिँ सोधिरहन्छ, 3-4 चोटि सोधेको छ यो। अब एन भन्नेमा मैले सेभ गराएँ। एन भन्नेमा सेभ गराइसकेपछि अब मैले के गर्छु भन्दाखेरि फोर लुप लगाउँछु। फोर लुप आईलाई म यता लेख्दैन सकभर है, म पछितिर गरौँला। अब म यहाँ के गर्छु भन्दाखेरि इन्ट आई इक्वल टु मैले के गर्छु 1 बाट सुरु गर्छु र आई स्मलर देन इक्वल टु n गर्छु। आई प्लस प्लस है, आई प्लस प्लस गरेँ। आई प्लस प्लस गरिसकेपछि अब यो आई प्लस प्लस गरेँ है, यो कन्फ्युज हुन्छ तिमीहरू, म यसलाई तल गर्छु। यो गरिसकेपछि अब के गर्ने भन्दाखेरि फ्याक्टोरियल फाइन्ड आउट गरिरहेको छु। म फ्याक्ट लेख्छु है, फ्याक्टोरियल भनेर लेख्छु, एफएससी फ्याक्ट है। फ्याक्ट इक्वल टु फ्याक्ट
फ्याक्ट मल्टिप्लाई बाई आई लेख्छु है। आई लेखेपछि यो लुप चल्यो, लुप चलिसकेपछि अब मैले के गर्नु पर्यो, प्रिन्ट गराउनु पर्यो है। प्रिन्ट एफ है। अब यहाँ हेर त, द फ्याक्टोरियल इज भनेर मैले के गराएँ, पर्सेन्टेज डीमा मैले के गराएँ, फ्याक्ट गराएँ है। अब हेर है, फ्याक्टोरियलको प्रिन्सिपल के हो, यदि 3 फ्याक्टोरियल छ भने तिमीहरूले के लेख्यौ भन त, 3 फ्याक्टोरियल भएर के लेख्यौ, 3 into 2 into 1 लेख्थ्यो है। मिनिङ के हो भन्दाखेरि हेर त, 1 ले घट्दै जान्छ है फ्याक्टोरियल भनेको, 3 into 2 into 1 1 सम्म आउने गर्थ्यो। अब यहाँबाट पनि त्यही हेरौँ है, म यो प्रोसेस भनेर बुझ्छु। सुरुमा मैले के गरेँ, लङ फ्याक्ट है, लङ फ्याक्ट भनेको लङ इन्टिजर हो है, लङ इन्ट है, लङ इन्ट हो यो भनेको। अब फ्याक्टोरियल भनेको त थुप्रै नम्बर आउँछ, अब सानोतिनो नम्बर चाहिँ इन्टले पनि होल्ड गर्न सक्छ, तर लङ फ्याक्ट है, फर इक्जाम्पल तिमीहरूले 120 फ्याक्टोरियल भनेको छौ, त्यसको के हुन्छ भन्दाखेरि रिजल्ट जुन त्यसको आउटकम हुन्छ त्यो चाहिँ बढी हुन्छ के इन्टको तुलनामा। सो त्यही कारणले मैले के युज गरेँ भन्दाखेरि लङ भन्ने टाइप इन्टिजर भन्ने डेटा टाइप युज गरेँ। त्यसको साथसाथै मैले के गरेँ, इन्ट एन भन्ने युज गरेँ। अब मैले के गरेँ भन्दाखेरि मैले इन्टर नम्बर भनेको छ, मैले यो केसमा के गरेँ भन्दाखेरि एन इक्वल टु 3 भनेर गरेँ। एन इक्वल टु 3 गरेर भयो भने के भयो भन्दाखेरि मेरो एनमा के गएर बस्यो, 3 गएर बस्यो। 3 गएर बसिसकेपछि अब यो लुप चल्छ। यो लुप चल्दाखेरि यहाँ के भयो भन्दाखेरि आईको भ्याल्यु इनिसियली कति छ, आईको भ्याल्यु 1 छ है। पहिलो लुपमा के छ, आईको भ्याल्यु 1 छ। आईको भ्याल्यु 1 भइसकेपछि म दोस्रोमा गएँ, दोस्रो टेक्स्ट एक्सप्रेसनमा जान्छु। आईको भ्याल्यु अहिले कति छ, 1 छ। त्यस्तै गरी एनको भ्याल्यु कति छ, 3 छ। अब आई स्मलर देन 3, यो ट्रु हो कि फल्स हो भन त, ट्रु हो कि फल्स हो, ट्रु हो है। अब यो भइसकेपछि अब यहाँ हेर है, अब ट्रु भयो है, यो मैले यहाँ लेखेँ, आई लेखेँ, आई लेखिसकेपछि मैले यहाँ लेखेँ, यहाँ लेखेपछि अब म तल गएँ, बडी अफ लुपमा गएँ है। बडी अफ लुपमा फ्याक्टको भ्याल्यु कति छ अहिले, 1 छ है। त्यस्तै गरी आईको भ्याल्यु कति छ, आईको भ्याल्यु त 1 छ। सो अब यहाँ कति हुने, 1 into 1 है। अब यहाँ कति हुने भयो हेर त, फ्याक्ट इन्टु आई छ है। फ्याक्टको भ्याल्यु कति छ भन त, 1 छ है। फ्याक्टको भ्याल्यु 1 छ। सो आईको भ्याल्यु कति छ, 1 छ। सो 1 into 1 भनेको 1 भयो है। पहिलो लुपमा हाम्रो के भयो, फ्याक्ट इक्वल टु 1 भयो। फेरि यहाँ चल्यो। अब यहाँ के छ भन्दाखेरि दोस्रो लुपमा के थियो हाम्रो, आई प्लस प्लस आएको छ है। आई प्लस प्लस भनेको आई प्लस 1 हो। अब आईको भ्याल्यु कति छ हाम्रो, 1 छ। माइक अफ गरिदियो भाइ, माइक अफ गरिदिन्छु ल है। अब यहाँ हेर त, आईको भ्याल्यु कति छ हामीसँग, 1 छ। सो अब आई प्लस प्लस भनेको के हो, आई इक्वल टु आई प्लस 1 हो। अब आईको भ्याल्यु 1 छ भने 1 + 1 भनेको कति हो, 2 हो। आईको भ्याल्यु कति भयो, 2 भयो। फेरि म यहाँ चेक गर्ने भयो, आईको भ्याल्यु 2 छ, एनको भ्याल्यु कति छ, 3 छ। 2 इज मोर देन इक्वल टु 3, के 2 भनेको 3 भन्दा सानो हो भन त, हो भइसकेपछि म फेरि तल गएँ। तल गइसकेपछि अब यहाँ के हुने हो, अब फ्याक्ट इन्टु आई भनेर आयो है। अब फ्याक्टको भ्याल्यु कति छ, 1 छ। फ्याक्टको भ्याल्यु कति छ, 1 छ। अनि त्यस्तै गरी आईको भ्याल्यु कति छ हामीसँग, आईको भ्याल्यु त अहिले कति छ, माइक अफ गरिदियो यार, को चलाइरहेको है, माइक अफ गरिदियो, म्युट अन है। अब यहाँ हेर त, आईको भ्याल्यु कति छ, 2 छ। आईको भ्याल्यु कति छ, 2 छ। फेरि म तल गएँ। अब 1 into आई भनेको कति हो, 2 हो। 1 into 2 भनेको कति हो, 2 भयो है। 2 भइसकेपछि म फेरि बडी अफ लुपमा गएँ। बडी अफ लुपमा के छ, आई इक्वल टु आई प्लस प्लस भनेको के हो, आई इक्वल टु आई प्लस 1 हो। अब आई इक्वल टु आई प्लस 1, आईको भ्याल्यु अहिले करेन्टली कति छ, 2 छ। सो अब यहाँ कति लेख्ने भयो, 2 लेख्ने भयो। 2 + 1 भनेको कति हो, 3 हो। आईको भ्याल्यु कति भयो, 3 भयो। अब यहाँ फेरि चेक गर्ने भयो, 3 इज मोर देन इक्वल टु एनको भ्याल्यु कति छ, 3 नै छ। 3 इज मोर देन इक्वल टु 3, के 3 भनेको यो ट्रु हो कि फल्स हो भन त, यो एक्सप्रेसन ट्रु हो है। ट्रु किन भयो भन्दाखेरि यहाँ इक्वल साइन छ। यदि इक्वल साइन छैन भने यहाँ के हुन्छ, यो फल्स हुन्थ्यो। अब ट्रु कसरी भयो, यो इक्वल अपरेटरले हाम्रो ग्रेटर स्मलर इक्वल टु साइनले के गर्यो भन्दाखेरि यो एक्सप्रेसनलाई ट्रु गरायो। ट्रु गराइसकेपछि म फेरि तल गएँ। फेरि तल गइसकेपछि यहाँ के भयो, फ्याक्ट इक्वल टु फ्याक्ट इन्टु आई भयो है। अब हेर त, आईको भ्याल्यु कति छ हामीसँग, आईको भ्याल्यु त 3 छ। सो अब यहाँ कति लेख्ने भयो, 3 लेख्ने भयो। त्यस्तै गरी फ्याक्टको भ्याल्यु अहिले कति छ, 2 छ। सो अब फ्याक्टको सट्टामा मैले के लेख्ने भयो, 2 लेख्ने भयो। 2 into 3 भनेको कति हो, 6 हो।
6 भइसकेपछि फेरि म यहाँ गएँ, यो लुपमा गएँ, यो लुपमा के भयो आई प्लस प्लसमा गयो, आई प्लस प्लस भनेको आई इक्वल टु आई प्लस 1 हो, आई इक्वल टु 3। अब आई को भ्यालु कति छ 3 छ, सो म यहाँ कति लेख्ने भयो 3 लेख्ने भयो। अब 3 + 1 भनेको कति हो 4 भयो। अब म फेरि यो लुपमा गएँ है, यो कति हो यो 3 लुप हो, यो 4th इटरेसनमा चाहिँ हाम्रो के भयो भन्दाखेरि आई को भ्यालु कति आयो 4 आयो। फेरि म यहाँ चेक गरेँ, अब यहाँ कति थियो भन्दाखेरि आई स्मलर देन इक्वल टु n भनेर लेखेको थिएँ है। अब n को भ्यालु अहिले हामीले इनपुट कति दिएको थियौँ 3 दिएको थियौँ। अब मैले के लेखेँ n को सट्टामा 3 लेखेँ, आई को भ्यालु कति भयो 4 भयो, सो मैले यहाँ के लेख्ने भएँ 4 लेख्ने भएँ। के 4 भनेको 3 भन्दा सानो हो, तिमी आफै भन त। होइन होइन भन्ने बित्तिकै यो के भयो आई इक्वल टु 4 को केसमा इटरेसन के भयो हाम्रो फल्स भयो। यो केसमा हाम्रो के थियो भन्दाखेरि ट्रु भइरहेको थियो है, ट्रु भइरहेको थियो। तर यहाँ के भयो भन्दाखेरि आई इक्वल टु 4 को केसमा हाम्रो के भयो भन्दाखेरि फल्स आयो है। अब के भयो फल्स भयो। फेरि म तल गएँ, अब प्रिन्ट एपमा के आयो द फ्याक्टोरियल इज फ्याक्ट भनेर लेखेको छ, फ्याक्ट कति आयो 6 आयो। हेर त 3 फ्याक्टोरियल भनेको 6 हो कि होइन, के भने ए सरी एलडी हुन्छ है एकैछिन। अब हेर है मैले यहाँ सानोमा स्टिक गरेँ। अब हेर है फ्याक्ट भनेको कुन टाइप छ लङ इन्टिजर टाइप छ। लङ इन्टिजरको स्पेसिफायर के हो पर्सेन्टेज एलडी हो है। सो मैले यहाँ के लेख्नु पर्थ्यो एलडी लेख्नु पर्थ्यो। एलडी लेखिसकेपछि मैले के गर्छु यो गर्छु। अब इन्टर नम्बर भन्यो मैले 3 दबाएँ, इन्टर दबाएपछि के आयो फ्याक्टोरियल इक्वल टु 6 आयो। त्यस्तै गरी मैले कति 5 दबाएँ, 5 दबाएर इन्टर दबाउँदा कति आयो 120 आयो है। अब हेर है यो प्रोग्राम बुझेको तिमीहरूले? हजुर के भन्यो? बुझ्यो। 0 हालेर चेक गर्नु न। 3 हालेर 0 0 0 ए 0 हो। अब त्यो पनि यहाँ विचार गर्नुपर्छ है। यहाँ हेर आयो कि आएन 1 आयो कि आएन? 0 फ्याक्टोरियल भने कति हो? अब 0 भएर कसरी भयो भन्दाखेरि अब हेर है मैले n को भ्यालु कति राखेँ 0 राखेँ। अब n को भ्यालु हाम्रो कति भयो 0 भयो है। 0 भइसकेपछि फेरि म यहाँ तल गएँ, तल गइसकेपछि यहाँ हेर है आई को भ्यालु कति छ 1 छ, n को भ्यालु कति छ 0 छ है। अब यो के भयो भन्दाखेरि अब यहाँ हेर त यो कन्डिसन सुरुमा नै हाम्रो फल्स भयो भएन। 1 भनेको के 0 भन्दा सानो हो, तिमी आफै भन त। होइन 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 फल्स भयो। फल्स भन्ने बित्तिकै अब मैले के गरेँ प्रिन्ट गराएँ। अब फ्याक्टको भ्यालु अगाडि नै स्टार्टिङमा के राखेको थिएँ मैले लोएस्ट इन्टिजर राखेको थिएँ है, लोएस्ट पोजिटिभ इन्टिजर 1 राखेको थिएँ। सो त्यही कारणले के भयो 1 आयो है, बुझ्यौ? अब त्यस्तै गरी नेगेटिभको अब यसमा चाहिँ स्लाइडली इरोड छ है। के भन्यो भाइ? बुझ्यो भनेको ए बुझ्यो है। अरू भाइहरूले बुझ्यो कि बुझेनौ? बुझिरहेछन्। बुझ्यो है। कुशल दाइले प्रेजेन्टर बनाएन ल। अब हेर है अब यो भइसकेपछि अब मैले के गर्नु पर्यो भन्दाखेरि अब हामीले 12 मा के पढाएको थियो कम्बिनेसन फाइन्ड आउट गर्नु पर्यो है। कम्बिनेसनको कोही मलाई फर्मुला भन्न सक्छ? सी। अब यसमा के थियो सी ब्र्याकेटमा के गर्यो n, आर है। n, आर को फर्म n फ्याक्टोरियल भागा n फ्याक्टोरियल इन्टु के थियो भन्दाखेरि n माइनस आर थियो। n माइनस आर को फ्याक्टोरियल थियो कि थिएन? यही फर्मुला आर फ्याक्टोरियल थियो। ए सरी आर फ्याक्टोरियल है। यही फर्मुला थियो कि थिएन कम्बिनेसनको? थियो है। अब यही प्रोग्राममा के गर्नु पर्यो भन्दाखेरि मैले फ्याक्टोरियल फाइन्ड आउट गर्नु पर्यो। अब फ्याक्टोरियल फाइन्ड आउट गर्दाखेरि त के कुरा हुन्छ भन्दाखेरि एउटै कुरालाई अब हामीले के गर्छौँ डुप्लिकेट रूपमा लिन्छौँ। अब हेर है अब मैले कम्बिनेसन फाइन्ड आउट गर्नु पर्यो। कम्बिनेसन फाइन्ड आउट गर्नलाई के गर्थेँ भन्दाखेरि अब n फ्याक्टोरियल भनेको म के गर्थेँ भन्दाखेरि n फ्याक्टोरियलको भ्यालु चाहिँ म केमा स्टोर गराउँछु भन्दाखेरि फ्याक्ट 1 मा चाहिँ स्टोर गराउँछु है। त्यस्तै गरी है अब मैले के गर्नु पर्यो छुट्टै छुट्टै कम्बिनेसनको मैले के गर्छु छुट्टै छुट्टै भ्यालुहरू एउटा छुट्टै भेरिएबलमा राख्छु। एउटा फ्याक्ट 2 भन्ने भेरिएबल बनाउँछु, त्यसको आर फ्याक्टोरियलको जति भ्यालु आउँछ त्यो भ्यालुलाई म केमा असाइन गर्छु भन्दाखेरि फ्याक्ट 2 मा असाइन गर्छु। त्यस्तै गरी मैले यहाँ के गर्छु भन्दाखेरि फ्याक्ट 3 भयो है। फ्याक्ट 3 मा मैले के गर्छु भन्दाखेरि n माइनस आर फ्याक्टोरियलको जति भ्यालु आउँछ त्यसको भ्यालु चाहिँ म केमा स्टोर गराउँछु फ्याक्ट 3 मा स्टोर गराउँछु। अब यो लेख्नु र अब यो लेख्नु भनेको एउटै होइन र फ्याक्ट 1 भागा फ्याक्ट 2
इन्टु फ्याक्ट 3। अब यो लेख्नु र अब हेर त यसको भ्यालुलाई मैले केमा असाइन गरेको छु, फ्याक्ट 1 मा असाइन गरेको छु। आर फ्याक्टोरियल मैले केमा असाइन गरेको छु, फ्याक्ट 2 मा असाइन गरेको छु। त्यस्तै गरी n माइनस आर फ्याक्टोरियलको भ्यालु मैले केमा असाइन गरेको छु, फ्याक्ट 3 मा असाइन गरेको छु भन्दाखेरि कम्बिनेसन फाइन्ड आउट गर्दाखेरि यो लेख्नु र यो लेख्नु भनेको सेम सेम हो कि हैन भन त? हो है। अब हेर है मैले अब के गर्छु, सो अब मैले यस्तै गर्छु, यो मैले सुरुमा मैले एउटा फ्याक्ट 1 भन्ने बनाएँ हो है। त्यस्तै गरी मैले यहाँ के गर्छु, एउटैमै बनाउँछु है म तिम्रो। अब हेर है त्यस्तै गरी मैले फ्याक्ट 2 भन्ने बनाएँ, 1 असाइन गरेँ। त्यस्तै गरी मैले के गरेँ, फ्याक्ट 3 भन्ने असाइन गरेँ। त्यस्तै गरी 1 भयो है। 1 भइसकेपछि अब मैले के गर्छु भन्दाखेरि मैले एउटा अब यहाँ मैले अब मैले यहाँ के गर्छु भन्दाखेरि कम्बिनेसन पनि त अलिक ठुलै भ्याल्यु आउन सक्छ। सो मैले के गर्छु, COMB भनेर कम्बो भन्ने पनि एउटा भेरिएबल, तिमीहरू कन्फ्युज हुन्छौ, मैले अर्को लाइनमा गर्छु है। लङमा मैले के गरेँ, कम्बिनेसन भन्ने एउटा लङ इन्टिजर भन्ने भेरिएबल चाहिँ असाइन गरेँ। असाइन गरिसकेपछि अब मैले के गर्छु भन्दाखेरि अब हेर है, अब यसमा त हामीलाई के मागेको छ भन्दाखेरि n को भ्याल्यु पनि माग्नु पर्यो, r को भ्याल्यु पनि माग्नु पर्यो। अब n बाट यहाँ के भएको छ भन्दाखेरि एउटा n भन्ने भेरिएबलमा मात्र हामीले भ्याल्यु लिएको छौँ। सो अब हामी के गर्छौँ, एउटा एडिसनल nr भन्ने पनि भ्याल्यु लिन्छौँ है। भ्याल्यु लिइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि अब n र r इन्टर द, अब यहाँ के गर्छु यसलाई हेर है, मैले के गर्छु प्रिन्ट एफ है। प्रिन्ट एफमा के गर्छु भन्दाखेरि इन्टर n एन्ड r भनेर लेख्छु है। n एन्ड r लेखिसकेपछि मैले के गर्छु, स्क्यान एपबाट के गर्छु %d। अब यहाँ के गरेँ n% सुरुमा मैले n लिन्छु, त्यस्तै गरी मैले अर्को के गर्छु n% r लिन्छु है। यो लिइसकेपछि यसलाई मिलाएर यो लिइसकेपछि अब यसलाई मैले हटाएँ है, कमेन्टले हटाएँ, यो हटाएँ है। यो भनेको के हो भन्दाखेरि यो भनेको के हो, फ्याक्ट 1 हो है। अब यसलाई मैले क्याल्कुलेट गरेँ, यो भनेको के हाम्रो क्याल्कुलेसन अफ फ्याक्टोरियल 1 है, फ्याक्टोरियल 1। अब सुरुको के हुन्छ, फ्याक्ट 1 भनेको के हो हाम्रो n फ्याक्टोरियल है। त्यस्तै गरी अब हामीले के गर्छौँ भन्दाखेरि दोस्रो पनि डुप्लिकेट फाइन्ड आउट गर्छु। यो फ्याक्ट 1 भनेको के हो हाम्रो, यहाँ हेर त यहाँ n को भ्याल्यु छ, n सम्म लुप चला, म अझै एक्सप्लेन गर्छु, चिन्ता नगर्नु। सो अब यसलाई हामीले के भन्न सक्छौँ, यो भनेको हाम्रो के हो, फ्याक्ट 1 इक्वल टु n फ्याक्टोरियल हो है। यो भन्नु र यो भन्नु भनेको n फ्याक्टोरियल हो। त्यस्तै गरी मैले यसलाई कपी गरेँ, त्यस्तै गरी मैले यसलाई पेस्ट गरेँ, त्यस्तै गरी मैले के गरेँ फ्याक्ट 2 गरेँ। फ्याक्ट 2 भनेको के छ, फ्याक्ट 2 भनेको r फ्याक्टोरियल छ है, r फ्याक्टोरियल फाइन्ड आउट गर्नु पर्यो। सो अब म लुपमा के राख्छु भन्दाखेरि r फ्याक्टोरियल राख्छु है। त्यस्तै गरी मैले यहाँ के राखेँ, म एक्सप्लेन गर्छु है, तिमीलाई डिटेलली त्यो अहिले चाहिँ कोड बुझिराख है। यो भनेको के हाम्रो फ्याक्ट 2 भनेको r फ्याक्टोरियल फाइन्ड आउट गर्नु हो। त्यस्तै गरी मैले तेस्रो कोडलाई पनि अझ लेखेँ, फ्याक्ट 3 है, फ्याक्ट 3 गरेँ। यो भनेको के हो हाम्रो r n माइनस r है, n माइनस r फ्याक्टोरियल हो है। यो सोधिरहेको क्वेसन हो है, त्यही कारणले यसलाई राम्ररी पढ तिमीहरू। यसलाई मैले के गरेँ, n माइनस r भनेर लेखेँ है। n माइनस r लेखिसकेपछि अब यो के हो हाम्रो फ्याक्ट 3 हो। त्यस्तै गरी यहाँ के हो, फ्याक्ट 3 हो। यहाँ मैले फ्याक्ट 3 गरेँ, n माइनस r है, n माइनस r भयो। अब यति सबै क्याल्कुलेट, फ्याक्ट 1 पनि क्याल्कुलेट गरेँ, फ्याक्ट 2 पनि क्याल्कुलेट गरेँ, फ्याक्ट 3 पनि क्याल्कुलेट गरेँ। त्यो यी सबै क्याल्कुलेट गरिसकेपछि मैले के गर्न सक्छु, कम भन्ने एउटा भेरिएबल डिफाइन गरेको थिएँ। कम भन्ने भेरिएबल डिफाइन गरेको के हो, फ्याक्ट 1 डिभाइड बाई, अब यहाँ के गर्छु फ्याक्ट 2 मल्टिप्लाई बाई फ्याक्ट 3 गर्ने भए है। यो गरिसकेपछि अब मैले के द कम्बिनेसन अफ n एन्ड r इज भनेर LD भने अब यहाँ के भयो कम्बो भनेर लेखेँ है। अब यो चाहिँ कोड हो, म एक्सप्लेन गर्छु है तिमीलाई डिटेलली। अघिनको फ्याक्टोरियलको इक्जाम्पल गरेको थिएँ, यो चाहिँ के हो भन्दाखेरि त्यही फ्याक्टोरियलको हेल्पबाट अब हामीले के फाइन्ड आउट गरिरहेको छु भन्दाखेरि कम्बिनेसन फाइन्ड आउट गरिरहेको छु है, कम्बिनेसन अफ नम्बर। भन भाइ, बिना फंक्सन निकाल भनेर भन्छ क्वेशन होइन म अब फंक्सन अब यही पढाएर म फंक्सनतिर जान्छु है। तिमीहरूलाई कस्तो सोधिरहन्छ भन्दाखेरि फ्याक्टोरियल फाइन्ड आउट गर विथआउट युजिङ फंक्सन भनेर सोधिरहन्छ, या त क्याल्कुलेट अ फ्याक्टोरियल
विथ युजिङ फङ्सन भनेर सोधिरहेको हुन्छ क्या, एक दुईचोटि सोधेको छ सायद मैले हेर्दाखेरि। फ्याक्टोरियल चाहिँ सोधेको छ है, फङ्सन युज गरेर फ्याक्टोरियल फाइन्ड गरेर पनि सोधिरहेको हुन्छ, अर्थात् विथआउट युजिङ फङ्सन युज गरेर पनि फ्याक्टोरियल फाइन्ड आउट गरेर भनेर सोध्न सक्छ है। सो त्यही कारणले मैले यो पढाएँ। यहाँबाट चाहिँ म ठ्याक्क फङ्सन भन्ने च्याप्टरमा जान्छु है। अब हेर है, मैले रन गरेर देखाउँछु। रन गरेर देखाउँदाखेरि इन्टर एनएनआर भनेको छ, मैले सुरुमा के गरेँ 6 भन्ने दिएँ, त्योपछि मैले के दिएँ 2 दिएँ है। 2 दिइसकेपछि अब कम्बिनेसन कति आयो 15 आउँछ है। तिमीहरू चेक गरेर 15 नै आउने गर्छ है कम्बिनेसनमा। अब 15 अब यसमा चाहिँ इनपुट के छ भन्दाखेरि 6 फ्याक्टोरियल 6 फ्याक्टोरियल डिभाइड बाई कति छ, मैले 2 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल है। अब यति तिमीहरूले गर्दाखेरि कति आउँछ भन्दाखेरि 15 आउँछ है। क्यालकुलेटर युज गरेर ठ्याक्क 15 नै आउने गर्छ है। के कन्फ्युजन छ? छैन दाजु, छैन है। अब यहाँ हेर है, अब यो कसरी भयो भन्दाखेरि अब हेर है, एनमा हाम्रो के बसेको छ भन्दाखेरि 6 बसेको छ, र त्यस्तै गरी आरमा हाम्रो कति बसेको छ भन्दाखेरि 2 बसेको छ। भन्दाखेरि यो लुप भनेको के हो भन्दाखेरि यसले के गर्छ भन्दाखेरि हामीलाई 6 फ्याक्टोरियल फाइन्ड आउट गरेर दिन्छ। 6 फ्याक्टोरियल भनेको भ्यालु चाहिँ फ्याक्ट 1 मा चाहिँ सेभ हुन्छ, किनकि एनको भ्यालु हाम्रो कति छ 6 छ। जतिचोटि लुप चल्यो त्यति नै हामीले के पाउँछौँ भन्दाखेरि त्यो नम्बरको हामीले फ्याक्टोरियल पाउँछौँ। त्यस्तै गरी फ्याक्ट 2 हाम्रो के छ भन्दाखेरि आर फ्याक्टोरियल छ। आर भनेको कति छ भन्दाखेरि 2 फ्याक्टोरियल। सो फ्याक्ट 2 मा हाम्रो के बस्ने भयो भ्यालु भनेको 2 फ्याक्टोरियल गएर बस्ने भयो। त्यस्तै गरी यो लुपमा हाम्रो के छ भन्दाखेरि n-2 छ, n-r छ भन्दाखेरि 6 - 2 भनेको कति हो भन्दाखेरि 4 हो हैन र। 4 फ्याक्टोरियल। यहाँ हेर त, यहाँबाट हामीले के पायौँ 6 फ्याक्टोरियल, यहाँबाट के पायौँ 2 फ्याक्टोरियल, र यहाँबाट हामीले के पायौँ 4 फ्याक्टोरियल। सो यसलाई नै अब हामीले के गर्यौँ भन्दाखेरि एउटा म्याथमेटिकल अपरेटरहरू युज गरेर हामीले कम्बिनेसनको फर्मुला लगायौँ। कम्बिनेसनको फर्मुला लगाइसकेपछि हामीले के गर्यौँ आउटपुट दियौँ। बुझेको बुझेनौ? बुझेको बुझेनौ? बुझियो दाइ, बुझियो। ल है, अब हेर है, यहाँ अब यहाँ प्रब्लम के छ भन्दाखेरि मैले अस्ति फोर लुप कन्ट्रोल स्टेटमेन्ट पनि पढाउँदाखेरि के भनेको थिएँ भन्दाखेरि कुनै कुरा तिमी बारम्बार त्यस्तै लजिक लगाएर युज गरेको कुनै स्टेटमेन्टहरूलाई तिमी दोहोऱ्याइरहेछौ भने प्रोग्रामिङको टर्मिनोलोजीमा त्यसलाई चाहिँ ब्याड मानिने गर्छ। र त्यस्तो टाइपको प्रिन्सिपललाई हामीले के भनेको थियौँ भन्दाखेरि वेट प्रिन्सिपल भनेको थियो है। राइटिङ एभ्रिथिङ ट्वाइस। हेर त, सेम लजिकलाई मैले 3 चोटि दोहोऱ्याइरहेको छु, हो कि भन त? हो कि भन त? सेम लजिकलाई मैले के गरिरहेको छु दोहोऱ्याइरहेको छु बारम्बार। हेर त, यसले के गरिरहेछ भन्दाखेरि n फ्याक्टोरियल फाइन्ड आउट गरिरहेछ, यसले के गरिरहेछ भन्दाखेरि r फ्याक्टोरियल फाइन्ड आउट गरिरहेछ, र यसले के गरिरहेछ भन्दाखेरि n - r फ्याक्टोरियल फाइन्ड आउट गरिरहेछ। भन्दाखेरि हाम्रो यसमा मात्रै डिपेन्ड भयो, बाँकी सबै लजिक चाहिँ सेम छ। सो हेर त, यहाँ के छ भन्दाखेरि अब हामीले कोडलाई चाहिँ के गरिरहेको छु दोहोऱ्याइरहेको छु। हेर त, सेम लजिकलाई हामीले के गरिरहेको छु बारम्बार दोहोऱ्याइरहेको छु। सो यसलाई यस्तो टाइपको प्रिन्सिपललाई हामीले के भन्छौँ भन्दाखेरि वेट प्रिन्सिपल भन्ने गर्छौँ है। राइटिङ एभ्रिथिङ ट्वाइस है, राइटिङ एभ्रिथिङ ट्वाइस है। प्रोग्रामिङको टर्मिनोलोजीमा यस्तो वेट प्रिन्सिपललाई चाहिँ राम्रो मानिँदैन है। कुनै कुरालाई तिमी बारम्बार एउटै लजिक लगाएर सल्भ गरिरहेछौ भने र डुप्लिकेट कोडहरू आइरहेछ भने तिम्रो प्रोग्राममा, त्यसलाई चाहिँ राम्रो मानिँदैन। सो तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि ड्राइभ प्रिन्सिपल फलो गर्नु पर्यो। ड्राइभ प्रिन्सिपल भनेको के हो? डोन्ट रिपिट योर सेल्फ है, डोन्ट रिपिट योर सेल्फ है। सो अब ड्राइभ प्रिन्सिपल भनेको के हो भन्दाखेरि अब तिमीहरूले के यी 3टा फङ्सन, अब 3टा एउटै लजिक छ, यी 3टै लजिकबाट हामीले के गर्नु पर्यो एउटा फङ्सन बिल्डअप गर्नु पर्यो। त्यो फङ्सनमा के हुन्छ भन्दाखेरि हामी जस्ट के गर्छौँ एउटा आर्गुमेन्ट पास गर्छौँ, र त्यो आर्गुमेन्टले हामीलाई के रिटर्न गर्छ भन्दाखेरि हामीलाई त्यसको फ्याक्टोरियल रिटर्न गर्छ है। अब त्यो म डिटेली भन्छु, अहिले चाहिँ हामीलाई फङ्सन चाहिएको किन हो भन्ने कुरा चाहिँ मात्र भनेको है। अब यो फङ्सन रिटर्न गर्छ, फङ्सनले आर्गुमेन्ट लिन्छ, फङ्सनले कुनै फङ्सनले आर्गुमेन्ट लिँदैन, त्यो कुरा पनि म डिटेलली नै एक्सप्लेन गर्छु है। अहिले बेसिक फाउन्डेसन भनेको के हो भन्दाखेरि वाइ डु वी निड फङ्सन भन्ने कुरा मात्र एक्सप्लेन गरेको है। अब हेर त, कुनै कुरा हामी बारम्बार रिपिट गरिरहेको छौँ, ह्याभिङ द सेम लजिक, एउटै लजिक छ तर हामी के गरिरहेको छौँ त्यही कुरालाई हामी बारम्बार लेखिरहेछौँ। यस्तो टाइपको प्रिन्सिपललाई हामी के भन्छौँ वेट प्रिन्सिपल भन्छौँ। वी आर राइटिङ एभ्रिथिङ ट्वाइस है, हामी एउटै कुरालाई बारम्बार लेखिरहेछौँ। सो एउटै यस्तो टाइपको
यस्तो टाइपको कोडलाई हामी के भन्छौँ वेट भन्छौँ है वेट कोड भन्ने गर्छौँ है त्यस्तै गरी हामीले के गर्नु पर्यो अब वेट कोडलाई अब हामीहरूले ओभरकम कसरी गर्ने भन्दाखेरि बाई द हेल्प अफ ड्राइभ प्रिन्सिपल भनेको के हो भन्दाखेरि डोन्ट रिपिट योरसेल्फ भन्नुको मिनिङ के हो भन्दाखेरि यी तीनटै फङ्सनलाई एनालाइज गरेर हामीले के गर्नु पर्यो एउटा जनरलाइज फङ्सन बनाउनु पर्यो त्यो जनरलाइज फङ्सनको सहायताबाट हामीले के गर्नु पर्यो भन्दाखेरि इच नम्बरको चाहिँ फ्याक्टोरियल चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ है अब हेरौँ है हामी कसरी गर्न सक्छौँ भन्दाखेरि यो कोड बुझ्यो कि बुझेनौ यो कोड बुझ्यो कि बुझेन तिमीहरूले कोही बोल्दैन त बुझिरहेछ ल है अब यो भइसक्यो रुकुन पानी पिन्छु एकैछिन ल पानी यो इम्पोर्टेन्ट छ है तिमीहरूले एक्सप्लेन पनि गर्नुपर्छ इक्जाममा वाइ डु वी निड फङ्सन भनेर सुरुमा एउटा प्रोग्राम यो फ्याक्टोरियलको बनाउने भन भाइ प्रोग्राम लेखेपछि प्रोग्रामको एक्सप्लेन पनि गर्नुपर्छ प्रोग्राम लेख्न आयो भने सकभर एक्सप्लेन गर्दा राम्रो हो त्यही पुरै 1-2 पेजै लेख्नुपर्छ भन्ने जरुरी छैन जस्ट आधी पेज अलिअलि हुन्छ नि 25% 30-40% एउटा पेजको चाहिँ लेख्दा हुन्छ क्या सुरुमा प्रोग्राम लेख्ने प्रोग्राम लेखिसकेपछि एउटा पेजको चाहिँ 40 देखि 50% भन्छु क्या म चाहिँ एक्सप्लेन गर्ने के तिमीहरू जे देख्छौ प्रोग्राममा त्यसलाई नै एक्सप्लेन गर्ने के अब हेर है यो भइसक्यो है यो भइसकेपछि अब हेर है अब म फङ्सन युज गरेर यसलाई म कसरी बनाउँछु भन्दाखेरि अब मैले के गर्छु एउटा फङ्सन चाहिँ लेख्छु है फङ्सन कसरी लेख्छु भन्दाखेरि बुझ्नु पर्दैन है म पछितिर तिमीहरूलाई यसलाई डिटेली भन्छु हामीले के गर्छौँ भन्दाखेरि अब हेर त यी तीनटै कोडलाई अब हामी एनालाइज गरेर एउटा जनरलाइज फङ्सन बनाउँछौँ त्यो जनरलाइज फङ्सनको हेल्पबाट हामी के गर्छौँ भन्दाखेरि फ्याक्टोरियल फाइन्ड आउट गर्छु है अब मैले के गरेँ भन्दाखेरि एउटा लङ भन्ने के गरेँ फ्याक्टोरियल भन्ने एउटा फङ्सन बनाएँ त्यसले के गर्छ भन्दाखेरि n भन्ने भ्यालु लिन्छ n भन्ने भ्यालु लिइसकेपछि अब मैले के गरेँ अब मैले यहाँ के गर्छु लङ फ्याक्ट भन्ने बनाउँछु लङ फ्याक्ट इक्वल टु 1 भन्ने बनाएँ त्यसपछि मैले के गर्छु भन्दाखेरि इन्ट भन्ने बनाएँ त्यसपछि मैले के गर्छु भन्दाखेरि आई त यहीँ छँदैछ आई यहाँ नराखौँ है आई म भित्रै बनाउँछु इन्ट आई इक्वल टु 1 भन्ने बनाएँ त्यसपछि आई इज स्मलर देन इक्वल टु n भन्ने बनाएँ त्यसपछि आई प्लस गरेँ त्यसपछि मैले के गर्छु भन्दाखेरि मैले के फ्याक्ट इक्वल टु फ्याक्ट इन्टु आई गर्छु है अब हेर है म यसको सट्टामा पनि म के गर्छु भन्दाखेरि म यसरी लेख्छु है प्रोग्राममा चाहिँ यसरी चाहिँ राम्रो मानिन्छ यो भनेको के हो फ्याक्ट इन्टु आई हो है यो भन्नु भनेको सेम हो है सकभर यसरी लेख्दा चाहिँ राम्रो है तिमीहरूलाई यो लेखिसकेपछि लास्टमा जब फ्याक्ट हजुर असाइनमेन्ट अपरेसन हो असाइनमेन्ट अपरेसन यो सर्ट एन्ड असाइनमेन्ट भन्छ हैन त यसलाई पनि असाइनमेन्ट अपरेटर नै भनिन्छ है सर्ट एन्ड पनि भन्न मिल्छ सर्ट एन्ड चाहिँ बेसिकली चाहिँ उमा युज गर्ने गरिन्छ यो सीएसएस भयो अब यो जाभास्क्रिप्टमा चाहिँ सर्ट एन्ड भन्ने टर्मिनोलोजी युज गरिन्छ तर यसमा चाहिँ बेसिकली असाइनमेन्ट अपरेटर नै भन्न सर्ट एन्ड भन्दा पनि है ल यो भइसक्यो है यो भइसकेपछि अब म के गर्छु भन्दाखेरि अब मैले फ्याक्ट 1 फ्याक्ट 2 फ्याक्ट 3 भयो यो भइसकेपछि अब मैले यो पनि गर्नु पर्दैन अब मैले के गर्छु यी सबैलाई मैले के गर्छु हटाइदिन्छु हेर त यी सबैको लजिक र यो लजिक भनेको एउटै छ अब यसको मैले के गरेँ जनरलाइज फङ्सन बनाएँ मैले यतिलाई हटाइसकेपछि अब मैले यसलाई भेरिएबल डिक्लेयर नगर्दा पनि हुन्छ सकभर यो भयो है फ्याक्ट 1 भन्ने बनाएँ त्यस्तै गरी मैले के गरेँ फ्याक्ट 2 भन्ने बनाएँ त्यस्तै गरी मैले के गरेँ फ्याक्ट 3 भन्ने बनाएँ फ्याक्ट 3 बनाइसकेपछि अब म के गर्छु फ्याक्ट 1 भन्ने भेरिएबलमा के गर्छु यसलाई कल गर्छु फ्याक्टोरियलमा के गरेँ भन्दाखेरि मैले n पास गर्छु है n पास गरिसकेपछि अर्कोमा के गर्छु भन्दाखेरि फ्याक्टोरियल 2 है फ्याक्टोरियलमा के गर्छु मैले अर्को के गर्छु r पास गर्छु है सरी r पास गर्छु भित्र r पास गर्छु त्यस्तै गरी मैले फ्याक्टोरियल 3 मा के गर्छु फ्याक्टोरियलमा के गर्छु n माइनस r पास गर्छु अब यी कुरा के गर्छु यहाँबाट हामी फाइन्ड आउट गरिहाल्छौँ अनि ती कुरालाई अब यहाँ अपरेसन गर्छु भइहाल्छ हैन अब हेर है यहाँबाट पनि त्यही कुरा हामी पाउँछौँ है अब यसमा जनरली के गरेको छु भन्दाखेरि ती कुरा जति पनि कोड थियो
ती कोडलाई हामीले एनालाइज गरेर त्यहाँ कोडबाट हामीले के गर्यो एउटा जनरलाइज फङ्सन बनायो। यो भनेको के हो त्यो जनरलाइज फङ्सन। हेर त अघि नै हामीले के गरेको थियो एनको लागि पनि छुट्टै फोर लुप बनाएको थियो, आर को लागि पनि छुट्टै फोर लुप बनाएको थियो, एन माइनस आर को लागि पनि छुट्टै त्यो बनाएको थियो है, फोर लुप युज गरेको थियो। तर अब हामीले के गर्यो ती सबैलाई एनालाइज गरेर अब हामीले के गर्यो एउटै लजिक चाहिँ बारम्बार दोहोऱ्याइरहेछौँ। सो अब हामीले त्यो लजिकलाई चाहिँ एउटा जनरलाइज फङ्सनमा चाहिँ बिल्ड गर्यौँ है, लेख्यौँ। यो लेखिसकेपछि अब के हुन्छ भन्दाखेरि अब हामी यसलाई कल गर्छौँ। यसले कल गरिसकेपछि त्यसमा चाहिँ हामीले त्यो कल गर्दाखेरि हामीले भेरिएबल पास गर्छौँ। भेरिएबल पास गरेपछि यसले चाहिँ त्यो क्यालकुलेसन गर्छ र रिटर्न गर्छ है। अब हेर है फ्याक्टोरियल भनेको सुरुमा के छ हाम्रो, ल लेट्स चाहिँ मैले कति दिएँ भन्दाखेरि 6 र 2 दिएँ। 6 र एनको भ्याल्यु कति छ 6 छ, आरको भ्याल्यु कति छ 2 छ। यहीँबाट पनि बुझिहाल्छु है बेसिक कन्सेप्ट है। अब एनको भ्याल्यु कति छ 6 छ। सो एनको सट्टामा मैले कति लेख्ने भएँ 6 लेख्ने भएँ है। 6 लेख्ने बित्तिकै अब के हुन्छ यसले त कल गरेको छ, यो कल गरेको छ है। यसले के गर्यो कल गर्यो है, कल फ्याक्टोरियल है। यसले के गर्यो कल भन्ने एउटा फङ्सनलाई चाहिँ कल गर्यो, बोलायो हो। अब बोलाउँदाखेरि यहाँ के छ 6 भन्ने बित्तिकै 6 चाहिँ के गर्यो यसले चाहिँ एक्चुअल प्यारामिटर भन्ने गर्छ। पछि म डिटेल एक्सप्लेन गर्छु। अब हेर है 6 भन्ने प्यारामिटर यहाँ राखेको छ। यो 6 भन्ने प्यारामिटर के कहाँ गएर बस्यो, यो एन भन्ने फङ्सनमा गएर बस्यो। एन इक्वल टु 6 गएर बस्यो। 6 गएर बसिसकेपछि यहाँ के हुन्छ फ्याक्टोरियल चलाउँछ है। यहाँ के भयो 6 भयो। 6 भइसकेपछि यसले लुपिङ गर्छ। लुप गरिसकेपछि अब हाम्रो कति आउँछ 6 फ्याक्टोरियल। 6 फ्याक्टोरियलको कति हुन्छ भ्याल्यु भन त 720 हो 720 है। त्यस्तै गरी 6 को फ्याक्टोरियलमा तिमीहरूले लुप गरिरहेछौ भन्ने कति आउँछ 720 आउँछ है। फ्याक्टो भ्याल्यु कति आयो 720 आयो। अब यसले के गर्यो भन्दाखेरि यसले अपरेसन कम्प्लिट गर्यो। सो अब यसले के गर्छ रिटर्न गर्छ, रिटर्न फ्याक्ट भनेर गर्यो। रिटर्न फ्याक्ट भन्ने बित्तिकै जबबाट बोलाएको थियो त्यसलाई नै के गर्छ भन्दाखेरि यसले चाहिँ भ्याल्यु दिने काम गर्छ। कति भ्याल्यु दिन्छ भन्दाखेरि 720। सो अब यसको भ्याल्यु के हुन्छ हाम्रो 720 है, 720 हुन्छ है, 720 हुन्छ। 720 भइसकेपछि अब हामी के छ आरको भ्याल्यु छ। आरको भ्याल्यु कति छ 2 छ। 2 भन्ने बित्तिकै आरको सट्टामा मैले के लेख्ने भएँ 2 लेख्ने भएँ। अब यहाँ के हुने भयो भन्दाखेरि अघि त यहाँ एन थियो, एन इक्वल टु 2 गएर बस्ने भयो। 2 गएर बसिसकेपछि यहाँ हाम्रो के थियो एन थियो। अब हेर त एन इक्वल टु 2 छ। अब लुपिङ गर्दाखेरि यसले कति गर्छ फ्याक्टोरियल 2 निकाल्छ। फ्याक्टोरियल 2 को भ्याल्यु कति आउँछ 2 आउँछ। 2 भन्ने बित्तिकै यसले के गर्छ जसले बोलाएको हो त्यसलाई नै के गर्छ भन्दाखेरि भ्याल्यु दिने काम गर्छ। त्यो भ्याल्यु दिने कामलाई नै हामीले के भनेको छौँ रिटर्न भनेको हो के। अब यहाँ फ्याक्ट रिटर्न फ्याक्ट भनेको छ। रिटर्न फ्याक्ट भनेको 2 हो। अब यसले के दियो 2 दियो है। 2 दिइसकेपछि हाम्रो कहाँ गएर बस्यो यहाँ 2 गएर बस्यो। फ्याक्ट 2 मा 2 गएर बस्यो। त्यस्तै गरी फ्याक्टोरियल एन माइनस आर छ। एन माइनस आर भनेको एनको भ्याल्यु कति छ 6 छ। त्यस्तै गरी आरको भ्याल्यु कति छ 2 छ। त्यस्तै गरी 6 माइनस 2 भनेको कति हो 4 हो। सो 4 लाई यहाँ कल गर्यो। 4 गएर सो अब यहाँ के गएर बस्यो 4 गएर बस्यो। 4 गएर बसिसकेपछि हाम्रो यो लुपिङमा कति छ एन इक्वल आई स्मलर देन इक्वल टु एन भनेर लेखेको थियौँ। सो अब हामीले के गर्छौँ यहाँ 4 लेख्छौँ। 4 को अब यहाँ फ्याक्टोरियल निकाल्छ। 4 को फ्याक्टोरियल कति हुन्छ 6 कति हुन्छ फ्याक्टोरियल 6 6 4 जा 28 हैन 24 अब यहाँ 24 है 6 4 जा 24। अब हेर है फ्याक्टोरियल 24 आयो। 24 आइसकेपछि रिटर्न फ्याक्ट भयो। अब यहाँ के भयो 24 भयो। 24 भयो भने जहाँबाट बोलाएको हो त्यसलाई नै के गर्यो भ्याल्यु रिटर्न गर्यो 24 भयो। अब यो 24 भइसकेपछि फ्याक्टको भ्याल्यु कति छ 720 छ। त्यस्तै गरी फ्याक्ट 2 को भ्याल्यु कति छ 2 छ। त्यस्तै गरी फ्याक्ट 3 को भ्याल्यु कति छ 3 छ 24 छ। सो अब यतिलाई तिमीहरूले क्यालकुलेट गर्दाखेरि कति आउँछ भन्दाखेरि 15 आउँछ। सो अब यहाँ कम्बिनेसन अब द कम्बिनेसन अफ एन एन्ड आर भनेको 15 आउने भयो है। बुझ्यो जनरल ओभरभ्यू बुझ्यो बुझेनौ। अब यो म डिटेलली एक्सप्लेन गर्छु पछितिर है। त्यति अब जसरी के रहेछ फङ्सन भन्ने कुरा थाहा पायो कि थाहा पाएनौ। यो रिटर्न भ्यालु चाहिँ गर्नै पर्छ। रिटर्न लेख्नै पर्छ नत्र रिटर्न नगरे अब त्यो बेग्लै बेग्लै केसहरू आउँछ है। पछितिर म भन्छु अब त्यो के कुन केसमा रिटर्न लेख्ने कुन केसमा भोइड लेख्ने भन्ने कुरा चाहिँ पछितिर म त्यो भन्छु है तिमीहरूलाई। अहिले चाहिँ लागि चाहिँ फङ्सनको चाहिँ जनरल प्रिन्सिपल बुझेको बुझेनौ, हामीले किन युज गर्दो रहेथ्यौ के को लागि युज गर्दो रहेथ्यौ भन्दाखेरि बुझेको बुझेनौ। अब यो बेसिकली बुझ मात्र के यसमा के गर्यो कल गरेको छु। कल गर्दाखेरि यसले एउटा भ्याल्यु रिटर्न गर्छ भन्ने मात्र बुझ अहिलेको लागि है। पछितिर म यसलाई डिटेलली नै बुझाउँछु है। अहिलेको लागि यो एक्सप्लेनेसन मात्र दिएको है बुझ्यौ दाइ। हजुर
तपाईँले त्यो फङ्सन कल गर्नुभएको छ नि इन्ट यन भनेर कल गर्नुभएको छ नि जस्तै माथि तपाईँले यो डिक्लेयर गर्दाखेरि इन्ट यन गर्नुभएको छ होइन के भन्यो लाइन नम्बर 30 मा क्या इन्ट यन गर्नुभएको छ नि अब त्यहाँ मैले जस्तै लङ राखेर त्यहाँ लङ एनआर गरेँ भने मैले त माथि फङ्सन कल गर्दाखेरि तलतिर नि अनि अब लाइन नम्बर माथि जान्छ अलि थोरै माथि जान्छ के भन्यो तिमीले रुकुल मेरो यहाँ कहाँनिर हिरो आयो रुकुल मेरो कहाँनिर हिरो आयो लाइन 22 मा ब्र्याकेट लाइन कति भन्यो 22 ए यहाँ मेरो एउटा उ छुटेको रहेछ क्या ल रुकुल मैले कति दिएको थिएँ भन्दाखेरि 6 दिएको थिएँ र 2 दिएको थिएँ होइन 6 दिएर त 15 आयो तिमीले के भनेको भाइ भन त जुन हाम्रो त्यो लाइन नम्बर 31 मा नि इन्ट यन गर्नुभयो नि तपाईँले अब त्यहाँ मैले लङ यन गरेँ भने माथि जस्तो लाइन नम्बर 17 मा चाहिँ त्यहाँ पनि लङ यन गर्नुपर्छ होइन लङ या नै गर्नुपर्छ अब बेसिकली कस्तो हुन्छ भन्दाखेरि मैले त्यो हायरार्की भन्ने पढाएको थिएँ कि थिएन अस्ति त्यो इम्प्लिसिट कन्भर्जन र एक्सप्लिसिट कन्भर्जन भनेर भनेको थिएँ है अब हामीले के पास गरिरहेछौँ यहाँ अब त्यो हुन्छ सकभर चाहिँ यहाँ लङै लेख्दा हुन्छ अब गर्छ गर्दैन भन्ने यहीँबाट विचार गरौँ है अब मैले चाहिँ अर्को भन्नु लङ एन गरेको छु यहाँ इन्टै लेखेको छु है अब यसले गर्छ मान्छ कि मान्दैन भन्नु यहाँ इरोर देखाउँछ हेर है इरोर देखाउँछ कि सो अब यहाँ के गर्नु पर्यो भन्दाखेरि मैले भ्यालु लिँदाखेरि एलडी गर्नु पर्दैन र पर्सेन्टेज दिने काम यहाँ पनि एलडी गर्नु पर्यो होला यसलाई काट्नु पर्यो हो त्यही कारणले पनि इरोर आउन सक्यो र मैले यहाँ के गरेँ एलडी गरेँ र यहाँ पनि के गरेँ एलडी गरेँ है एलडी गरिसकेपछि खै चल्छ कि चल्दैन चल्दो रहेछ रुक ल 6 गरेँ 6 र मैले के गरेँ 2 गरेँ है 15 आउँछ अब यहाँ के कुरा छ भन्दाखेरि हेर एन चाहिँ के छ भन्दाखेरि हाम्रो लङ इन्टिजर हो है तर यहाँ के छ भन्दाखेरि हाम्रो यो इन्टिजर मात्र छ है मैले अस्ति चाहिँ च्याप्टर 4 मा के पढाएको थिएँ भन्दाखेरि कन्भर्जन हायरार्की भनेर एक्सप्लेन गरेको थिएँ कन्भर्जन हायरार्कीमा के हुन्छ भन्दाखेरि इन्ट चाहिँ तल हुन्छ लङ इन्ट चाहिँ माथि हुन्छ सो अब के हुन्छ भन्दाखेरि अटोमेटिकली इम्प्लिसिट कन्भर्जन भन्ने कुरा आउँछ के अब इन्टलाई पनि लङ इन्टमा कन्भर्ट गरिदिन्छ के यसले त्यस्तो हो कि कुरो बेसिकली अब यहाँ लङ इन्ट लेख्दा पनि त्यस्तो फरक पर्दैन सकभर चाहिँ यो इम्प्लिसिट कन्भर्जनतिर चाहिँ नजानु सकभर यसरी नै प्रिन्सिपल चाहिँ फलो गर्नुपर्छ है अब के हुन्छ भन्दाखेरि यो एन त तिम्रो लङ इन्ट छ तर यहाँ इन्ट लेखेको छ भने कम्पाइलरले अटोमेटिकली के गर्छ भन्दाखेरि ए कन्भर्जन हायरार्कीमा त लङ इन्ट चाहिँ माथि पर्छ इन्ट चाहिँ तल पर्छ सो अब के गर्नु पर्यो इन्टलाई चाहिँ अटोमेटिकली के हुन्छ भन्दाखेरि लङ इन्टिजरमा चाहिँ कन्भर्ट हुन जान्छ क्या बुझ्यौ त्यस्तो हुन्छ क्या त्यही कारणले भ्यालिड भएको क्या त्यही इम्प्लिसिट कन्भर्जन भन्ने गर्छ है त्यसलाई यहाँ मैले ल है 15 आयो यति बुझेको बुझेन जनरल ओभरभ्यू बुझेको बुझेन फङ्सनको जनरल ओभरभ्यू भनिरहेको छु है त्यो पुरै डिपली चाहिँ बुझ्नु पर्दैन जस्ट मैले के गरेको भन्दाखेरि डुप्लिकेट कोड अब त्यो बारम्बार केही कुराहरू गरिरहेको थियो सो मैले के गरेँ ती लजिकलाई चाहिँ एउटा जनरलाइज फङ्सन बनाएँ र त्यसलाई चाहिँ के गरेँ कल गरेँ है त्यति नै बुझ है अहिलेको लागि यो इम्पोर्टेन्ट पनि छ है यो सोधिरहेको आउँछ पनि सोधी पनि रह हुन्छ एक्जाममा चाहिँ इन्टेनको ठाउँमा फ्लोट एन पनि लेख्न पाइन्छ हैन फ्लोट एन भन्दाखेरि अब फ्लोट एन हायरार्कीमा रुक ल म हेर्छु फ्लोट हायरार्कीमा कुन अगाडि पर्छ भन त अस्ति मैले पढाएको थिएँ कन्भर्जन हायरार्कीमा रुक ल फ्लोट चाहिँ हाम्रो के हुन्छ भने माथि अनि फ्लोटमै हुने भयो फ्लोट हुने भयो भाइ अब यहाँ हेर है अब मैले यहाँ के गरेँ भन्दाखेरि ल है तिमीले भनेको जस्तो यहाँ के हुन्छ भन्दाखेरि मैले इन्टमा इन्ट लेखेँ है तर मैले यहाँ माथि के लेखेँ भन्दाखेरि फ्लोट लेखेँ है फ्लोट लेखेँ तर सकभर गर्छ गर्दैन लुपिङमा चाहिँ सकभर हामीहरूले के गर्छौँ भन्दाखेरि इन्टिजर टाइपको भेरिएबलहरू लिन्छौँ खै मान्छ कि मान्दैन हेरौँ है अब यसले सकभर चाहिँ अब के हुन्छ भन्दाखेरि एन भनेको के हो हाम्रो इन्टिजर टाइप हो माथि हामीले के लेखेको छौँ फ्लोट लेखेको छौँ अब कन्भर्जन हायरार्कीमा के छ भन्दाखेरि फ्लोट चाहिँ माथि छ के इन्टिजरको तुलनामा इन्टिजर तल पर्छ फ्लोट चाहिँ माथि पर्छ सो अब कम्पाइलरले के गर्छ भन्दाखेरि अटोमेटिकली के गर्छ फ्लोटमा कन्भर्ट गर्ने काम गर्छ है मान्छ कि मान्दैन मान्दैन ए मैले पर्सेन्ट होला दाइ पर्सेन्ट पर्सेन्ट डी हुन्छ मान्छे कि मान्दैन विचार गरौँ है अब यहाँ के गरेँ एल गरेँ यहाँ गरेँ 6 र 2 है 15 नै आयो मान्दो रहेछ है लुपिङमा चाहिँ सकभर चाहिँ अब हेर त लुपमा के भयो भन्दाखेरि अब 6.0 आएको हो क्या त्यति मात्र हो अरू केही पनि होइन 6.0 आएको हो क्या अब लुपिङ गरेको छ त्यही कारणले हाम्रो त्यो भ्यालिड चाहिँ भयो तर सकभर चाहिँ फ्याक्टोरियल चाहिँ युज गरिँदैन है बुझ्यो
भाइले बुझ्यो कि बुझेन? बुझ्यो दाइ। है अब हेर है यो प्रोग्रामलाई चाहिँ तिमीहरू चाहिँ राम्ररी प्र्याक्टिस गर्नु है। यो चाहिँ कस्तो भन्दाखेरि वाइ डु वी निड फङ्सन एक्सप्लेन विथ इक्जाम्पल भनेर सोधेको हुन्छ। त्यस्तो केसमा के गर्नु भन्दाखेरि फङ्सनको डेफिनेसन लेख्ने, जुन अगाडिको मैले त्यो प्रोग्राम गरेको छु फ्याक्टोरियललाई एक्सप्लेन गर्ने, अनि त्यो पछि चाहिँ के गर्ने भन्दाखेरि एउटा फङ्सन बनाएर चाहिँ यसलाई चाहिँ लेख्ने है। अनि मात्र 6 नम्बरको सोधिरहेको आउँछ प्रायः। इम्पोर्टेन्ट छ है यो भन्दैछु, त्यही कारणले गराएको, न त गराउँथेन म इम्पोर्टेन्ट नभए त है। यो इम्पोर्टेन्ट छ, त्यही कारणले यो चाहिँ गराएको। हजुर एकचोटि अझै भनिदिनु त। अब हेर है, जनरली भाइ म यो जस्ट मैले यो वर्किङ प्रिन्सिपल त्यो बुझ्नुपर्ने जरुरी छैन कि जस्ट यस्तो यस्तो गरेको भनेर मात्र बुझ क्या। म एक्सप्लेन त गर्न बाँकी नै छ। एमआई चाहिँ पहिलो एटेम्पमा बुझ्न नखोजेँ क्या, मैले जस्ट के गरेको भन्ने मात्र देखाएको क्या। हामीले फङ्सनको प्रयोग किन गरेको, कसरी गरेको मात्र भनेको के भइरहेछ है, कहाँबाट भइरहेछ भन्ने कुरा एक्सप्लेन गरेकै छैन। मैले जस्ट त्यो एक्सप्लेन मात्र गरेको है। म पछितिर डिटेलली नै एक्सप्लेन गर्छु, चिन्ता नगर। ल है, अब हेर है, अगाडि बढौँ। फङ्सनको एक्जाम्पल भनौँ भने होइन, हामीले अब त्यही फ्याक्टोरियलको कोडहरू लेख्दा हुन्छ होला नि त होइन? फ्याक्टोरियलको चाहिँ बेस्ट छ क्या। अरूबाट पनि तिमीहरूले गर्न सक्छौ है, तर यसले चाहिँ राम्ररी डिपिक्ट गर्छ क्या। वाइ डु वी निड फङ्सन भन्ने कुरा चाहिँ एक्सप्लेनेसन चाहिँ यो फ्याक्टोरियलको इक्जाम्पलले चाहिँ राम्ररी गरिरहेछ क्या। अब हेर न, एउटा एनको लागि हामी छुट्टै फोर लुप गरिरहेको थियौँ, आरको लागि पनि छुट्टै फोर लुप गरिरहेको थियो, एन माइनस आरको लागि पनि छुट्टै फोर लुप गरिरहेको थियो। सो अब हेर त, अब एउटै लजिकलाई हामी बारम्बार लेखिरहेको थियौँ। सो द्याट्स वाइ वी मेक अ जनरलाइज फङ्सन अन टप अफ द मेन फङ्सन भनेर अनि एक्सप्लेन गर्ने हो क्या। सो अब यसले चाहिँ बेस्ट इक्जाम्पल, बेस्ट डिपिक्ट गर्छ क्या फङ्सन। हामीलाई फङ्सन किन चाहिन्छ भन्ने कुरा चाहिँ यो इक्जाम्पलले चाहिँ राम्ररी एक्सप्लेन गर्छ क्या। सो म चाहिँ के भन्छु भन्दाखेरि इक्जाममा के सोधेको छ भने यो इक्जाम्पल दिएर एक्सप्लेन गर क्या, सो द्याट तिमीहरूले राम्रो मार्क्स चाहिँ गेन गर्न सकोस् क्या है। हामीले रिकर्सन पढिसक्यो हो? पढाएको छैन, त्यो त कहाँ लास्टतिर छ नि यार, बाँकी नै छ नि, चिन्ता नगर न, पढाउन बाँकी नै छ हो भाइ। ल हेर है, यो भनेको हाम्रो च्याप्टर 7 हो फङ्सन, राइट। अब हेर है, इन्ट्रोडक्सनमा मैले त्यो फङ्सनको बारेमा एक्सप्लेन गरेँ। फङ्सन भनेको के हो मैले प्रोग्रामबाट तिमीहरूलाई एक्सप्लेन गरेँ। यो चाहिँ डेफिनेसन हो, यो सकभर चाहिँ लेख। यो म्याथ्स पनि हाम्रो किताब इक्जाम ओरिएन्टेड रूपमा नै लेखेको छु है मैले। सकभर चाहिँ यो राम्रो छ। अब यो कपी बनाउँदा पनि हुन्छ, तिमीहरूले यसको पर्सनली हुन्छ नि। अब मैले जे प्रोग्रामहरू गराइरहेको छु, जेहरू थ्योरीहरू जे थ्योरीहरू यो पिडिएफमा छ, त्यसको एउटा छुट्टै कपी बनाउँदा पनि राम्रै होला जस्तो लाग्छ क्या। यस इक्जाममा चाहिँ राम्रै फाइदा होला क्या है। त्यस्तै गरी अब यहाँ हेर त, फङ्सन भनेको के हो भन्दाखेरि सेल्फ कन्टेन्ट ब्लक अफ स्टेटमेन्ट भनेको छ द्याट पर्फर्म अ पर्टिकुलर टास्क है। अघिको इक्जाम्पलमा के गरेको थियो, एउटा यो सेटअप ब्लक अफ स्टेटमेन्ट हो। यसले के गरिरहेको थियो भन्दाखेरि जतिसुकै नम्बर दिए पनि यसले के गरिरहेको थियो, फ्याक्टोरियल क्यालकुलेट गर्ने काम गरिरहेको थियो भन्दाखेरि इट इज अ सेल्फ कन्टेन्ट ब्लक अफ स्टेटमेन्ट द्याट पर्फर्म अ पर्टिकुलर टास्क अर जब भनेको छ। अघिको प्रिभियस इक्जाम्पलमा के गरेको थियौँ भन्दाखेरि हामीले फ्याक्टोरियल फाइन्ड आउट गरेको थियौँ। फ्याक्टोरियल भन्ने फङ्सनले के गरेको थियो, फ्याक्टोरियल फाइन्ड आउट गर्ने काम गरेको थियो। मिनिङ के हो भन्दाखेरि यसले पर्टिकुलर टास्क गर्यो नि त। सो द्याट्स वाइ हामीले के गरेको छौँ, इट पर्फर्म अ पर्टिकुलर टास्क अर जब भनेर लेखेको छु। त्यसको साथसाथै यसमा के हुन्छ भन्दाखेरि त्यो सेट कन्टेन्ट ब्लक अफ स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि केही सर्टेन लजिकल स्टेटमेन्टहरू पनि हुन्छ। यो केसमा हाम्रो यो लजिक हो है, हामीले के गरेको छौँ, फोर लुपलाई लुपिङ गरेको छौँ। सो यो फङ्सनमा के हुन्छ भन्दाखेरि इट कन्सिस्ट अफ लजिकल युनिट्स है। यसमा के लजिकल कम्पोनेन्टहरू पनि तिमीले देख्ने गर्छौ है। त्यसको साथसाथै के हुन्छ भन्दाखेरि तिमीहरू के भन्न सक्छौ भन्दाखेरि सीलाई चाहिँ के भन्न सक्छौ, यु क्यान थाउट एज अ कलेक्सन अफ फङ्सन है। सीलाई के गर्छौ भन्दा जति पनि लजिकहरू हुन्छन् त्यसलाई चाहिँ तिमीहरू एज अ फङ्सन चाहिँ लिन सक्छौ है। कसरी लिन सक्छौ भन्दाखेरि सीमा पनि त एउटा मेन फङ्सन भन्ने बेग्लै छ, त्यो पनि आफैमा एउटा फङ्सन भएको कारणले गर्दा यु क्यान कन्सिडर एभ्रिथिङ है। एभ्रिथिङ इज एक्जिक्युटेड इनसाइड द फङ्सन भन्दा हुन्छ। अब हेर त, एभ्री सी प्रोग्राम हेज वान अर मोर फङ्सन है। म मेनको बारेमा पनि पछितिर आउँछु है, डिटेलली एक्सप्लेन गर्छु मेनको बारेमा पनि। अब हेर है, मैले त्यो इक्जाम्पल दिइसकेँ। वी निड फङ्सन वेयर सेट अफ अपरेसन हेज टु बी रिपिटेड। अघिको केसमा के थियो भन्दाखेरि एन फ्याक्टोरियलको लागि पनि छुट्टै फोर लुप गराएको थियौँ, आर फ्याक्टोरियलको लागि पनि छुट्टै फोर लुप गराएको थियौँ, एन माइनस आरको लागि पनि छुट्टै फोर लुप गराएको थियो। सो त्यही कुराहरूलाई हामीले बारम्बार रिपिट गरिरहेको थियौँ। अब हामीले के गर्यो, त्यहाँबाट हामीले के गर्यो, एउटा जनरलाइज फङ्सन बनायो है। तिनीहरूमा सेम लजिक भएको कारणले गर्दा ती फङ्सनलाई कम्पेयर गरेर हामीले एउटा जनरलाइज फङ्सन बनायो। त्यो जनरलाइज फङ्सनमा हामीले के गर्यो भन्दाखेरि इच इज प्यारामिटर। पहिलो फङ्सनमा हामीले एन पास गऱ्यौँ, त्यसले फ्याक्टोरियल दियो। 6 फ्याक्टोरियल पास गरेको थियो, त्यसले 720 दियो। त्यस्तै गरी 2 फ्याक्टोरियल दिँदाखेरि कति भयो, 2 दियो। त्यस्तै गरी
n-r गर्दाखेरि 4 फ्याक्टोरियल र 4 फ्याक्टोरियल भनेको कति हो 24 भनेर रिटर्न दिएको थियो र त्यहाँबाट हामीले के गरेको थियौँ क्याल्कुलेट गरेको थियौँ। अब यसमा के हुन्छ भन्दा वेट प्रिन्सिपल एप्लाई गरेको थियो। सो त्यही कारणले अब हामीले त्यसलाई ओभरकम गर्नलाई हामीले के गर्यौँ ट्राई प्रिन्सिपल चाहिँ एडप्ट गर्यौँ है। अनि इक्जाम्पल भनेर मैले त्यो डिटेलली भनिसकेँ है तिमीहरूलाई। अब हेर है एडभान्टेजेस भनेको के हो भन्ने कुरा। अब फङ्सनको फाइदाहरू के छन् भन्दाखेरि पहिलो फर्स्टमा के छ भन्दाखेरि म्यानेजेबिलिटी किन भनेको भन्दाखेरि इट इज इजियर टु अन्डरस्ट्यान्ड है। अब त्यही कुरालाई तिमीहरूले बारम्बार लेखेको छौ भने आँखा तिर्मिराइहाल्छ के आँखा दुखिहाल्छ। अब तिमीहरू त्यसलाई फिगर आउट गर्न पनि गाह्रो यो व्यक्तिले गरेको के हो भन्ने कुरा चाहिँ तिमी राम्ररी चाहिँ फिगर आउट गर्न सक्दैनौ। यु हेभ टु कन्सन्ट्रेट मोर अन द्याट कोड है। सो अब फङ्सनले हामीलाई के गर्छ भन्दाखेरि एउटा म्यानेजेबिलिटी प्रदान गर्ने काम गर्छ। त्यसको साथसाथै फङ्सनले हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि फङ्सनबाट कुन कुन लजिकहरू इम्प्लिमेन्ट गरेको छ फङ्सनको नामबाट पनि हामीहरू फिगर आउट गर्न सक्छौँ। अब हामीले केही नगरे तापनि यहाँबाट माथिबाट हेर त लङ फ्याक्टोरियल भन्दाखेरि अब जनरल सेन्स के हुन्छ ए यो फङ्सनले चाहिँ फ्याक्टोरियल क्याल्कुलेट गर्दो रहेछ है भन्ने कुरा सेन्स दिएको दिएन। सो द्याट्स वाइ के हुन्छ भन्दाखेरि इट हेल्प्स इन म्यानेजेबिलिटी। त्यसको साथसाथै दोस्रोमा के छ भन्दाखेरि लजिकल क्ल्यारिटी है। लजिकल क्ल्यारिटी भन्दाखेरि यदि एउटा ठुलो प्रोग्राम है फर इक्जाम्पल अब के भन्दाखेरि वेन यु डिभाइड मेन प्रोग्राम इन्टु सिरिज अफ वेल डिफाइन्ड फङ्सन यदि एउटा मेन प्रोग्रामको भित्र तिमीहरूले फङ्सनहरूलाई डिभाइड गरेको छौ भने अब के हुन्छ भन्दाखेरि प्रोग्रामरहरूले के गर्छन् भन्दाखेरि त्यो प्रोग्राम चाहिँ के हुन्छ लजिकली क्लियर हुन जान्छ कि प्रोग्रामरहरूले त्यसलाई चाहिँ राम्ररी अन्डरस्ट्यान्ड गर्न सक्छन् वाट दे हेभ रिटर्न है। कस्तो लजिकहरू इम्प्लिमेन्ट गरेको छ के गरेको छ भन्ने कुरा चाहिँ एउटा सेन्स दिने काम गर्छ एउटा लजिकल क्ल्यारिटी दिने काम गर्छ है प्रोग्रामरहरूलाई। सो त्यही कारणले फङ्सनले के गर्छ भन्दाखेरि लजिकल क्ल्यारिटी पनि प्रदान गर्ने काम गर्छ। त्यसको साथसाथै कोड रियुजिबिलिटी र म्यानेजेबिलिटी उस्तै हुन जान्छ है। कोड रियुजिबिलिटीमा के गरेको छौँ भन्दाखेरि हेर त एउटै कोडलाई अघि नै हामीले 3टा लेखेको थियो एउटा मात्र लेखेको छौँ। सो अब हामीले के गरेको छौँ एउटै कोडलाई हामी बारम्बार 3 चोटि युज गरिरहेछौँ। सो द्याट्स वाइ कोड रियुजिबिलिटी। त्यसको साथसाथै अब यसमा के भन्न सक्छौँ भन्दाखेरि यो जुन ह्यासट्याग इन्क्लुड stdio.h छ यो भनेको के हाम्रो लाइब्रेरी फङ्सन हो। अब यहाँ हेर त स्ट्यान्डर्ड सी लाइब्रेरी फङ्सन है। अब यसमा चाहिँ जुन हेर त यो हाम्रो प्रिन्टएफ छ स्क्यानएफ छ यसको इन्टायर डेफिनेसन चाहिँ कहाँ लेखेको छ भन्दाखेरि यो प्री प्रोसेसर डाइरेक्टिभमा लेखेको छ। सो अब के हुन्छ भन्दाखेरि यसले हामीलाई के सजिलो गर्यो भन्दाखेरि अब हेर त हामी प्रिन्टएफ त युज गरिरहन्छौँ। यदि हाम्रो प्री प्रोसेसर डाइरेक्टिभ नै छैन भने के हुन्छ भन्दाखेरि त्यो प्रिन्टएफको पनि तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि डिफाइन गर्नु पर्यो। प्रिन्टएफलाई पनि यस्तै जसरी अब हेर त अब यो हाम्रो ह्यासट्याग इन्क्लुड stdio.h छैन भने तिमीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि अब प्रिन्टएफले सर्टन अब स्ट्रिङ दिन्थ्यो होला है। अब मलाई पनि थाहा भएन एक्ज्याक्टली के हुन्छ भन्दा तिमीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि डिफाइन गर्नु पर्थ्यो के डिफाइन अब के गर्नु प्रिन्टएफ भनेर त्यस्तै गरेर यहाँ के गर्नु पर्यो आर्गुमेन्टहरू लिनु पर्यो। आर्गुमेन्ट लिएर तिमीहरूले के गर्नु पर्थ्यो डिफाइन गर्नु पर्थ्यो अनि मात्र हामी के गर्थ्यौँ प्रिन्टएफ युज गर्थ्यौँ। त्यस्तै गरी है स्क्यानएफको पनि तिमीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि स्क्यानएफको पनि तिमीहरूले लिनु पर्थ्यो है। स्क्यानएफको लागि पनि तिमीहरूले यति प्री प्रोसेसर डाइरेक्टली तिमीहरूले युज गर्दैनौ भने तिमीहरूले के गर्नु पर्थ्यो भने प्रिन्टएफ स्क्यानएफलाई पनि छुट्टै छुट्टै लेख्नु पर्थ्यो। सो द्याट्स वाइ अब हेर त बारम्बार प्रिन्टएफ युज गर्दाखेरि बारम्बार डिफाइन गर्नु पर्यो भनेर अब के भयो भन्दाखेरि हामीलाई प्री प्रोसेसर डाइरेक्टिभ चाहिँ प्रोभाइड गरियो सीले। यसले के गर्छ भन्दाखेरि जुन बिल्ट इन लाइब्रेरी फङ्सन चाहिँ बिल्ट इन लाइब्रेरी फङ्सनहरूको डेफिनेसन चाहिँ stdio.h मा इन्क्लुड गराइयो। सो द्याट्स वाइ के भयो हामीलाई के हेल्प गर्यो भन्दाखेरि कोड रियुजिबिलिटीमा पनि हेल्प भयो बुझ्यो। त्यस्तै गरी अब यहाँ के छ भन्दाखेरि इजी टु डिभाइड द वर्क भनेको छ। फर इक्जाम्पल अब एउटा ठुलो लार्ज प्रोजेक्ट काम गर्नु छ है लार्ज प्रोजेक्टमा तिमीहरूले काम गर्नु छ लार्ज प्रोजेक्टलाईमा काम गर्नु छ भने एउटा सेपरेट प्रोग्राम एउटा बेग्लै प्रोग्रामरले एउटै ठुलो काम चाहिँ गर्न सक्दैन। सो अब बेसिकली के हुन्छ भने त्यो ठुलो टास्कको लागि नम्बर अफ प्रोग्रामरहरू चाहिँ हायर गरिएको हुन्छ। ती नम्बर अफ प्रोग्रामरहरूले के गर्न सक्छन् भन्दाखेरि अब के हुन्छ भन्दाखेरि क्लियर हुँदैन नि त। अब डाइरेक्ट मेन प्रोग्राममा डाइरेक्ट अब उसले बेग्लै कोड लेख्छ मैले बेग्लै कोड लेख्छु भन्दाखेरि कसै मिसकम्युनिकेसन हुने गर्छ कम्युनिकेसन ग्याप हुन गर्छ। सो अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब के गर्न सक्छौँ फङ्सनलाई एज अ टास्क असाइन गर्न सकिन्छ। यदि फर इक्जाम्पल अब एउटा ठुलो प्रोग्राम छ त्यसको लागि चाहिँ 3 जनालाई असाइन गरियो है राम भयो श्याम भयो है श्याम र हरिलाई असाइन गरियो है। अब के गर्न सकिन्छ भन्दाखेरि फङ्सनलाई एज अ टास्कको रूपमा पनि युज गर्न सक्छ। अब रामलाई के टास्क गर्ने त एड भन्ने फङ्सन बना है राम भनेर भन्न सकिन्छ। त्यस्तै गरी त सबट्र्याक्ट भन्ने फङ्सन बना है राम
त्यस्तै गरी अब यसले के गर्छ त डिभाइड भन्ने फङ्सन बनायो है राम भनेर हामी के गर्न सक्छौँ भन्दाखेरि एउटा प्रोग्रामलाई चाहिँ डिभाइड गर्न सक्छौँ एज अ टास्क है। अब यसले के भयो भन्दाखेरि अब यसमा त सिम्पल फङ्सनहरू छन् तर कम्प्लिकेटेड फङ्सन्सहरू पनि हुन्छन् सीमा। सो अब के हुन्छ भन्दाखेरि एउटै मान्छेले गर्नुभन्दा ग्रुप अफ पिपुलले गर्दा चाहिँ के हुन्छ टाइम इफिसियन्ट हुन्छ। सो वी क्यान कन्सिडर फङ्सन एज अ टास्क है। सो के हुन्छ भन्दाखेरि फङ्सनले के गर्छ भन्दाखेरि इजी टु डिभाइड द वर्क पनि हुन जान्छ। बुझ्यौ एडभान्टेजेस अफ फङ्सन भनेको? बुझ्यौ? हजुर दाइ बुझ्यो। अब हेर है त्यस्तै ल है अब यहाँ के छ भन्दाखेरि यो एउटा कोट हो है डगलस क्रकफोर्ड भन्ने छ। यो उहाँको भन्दाखेरि उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि जावास्क्रिप्टको डेभलपमेन्टमा चाहिँ उहाँको पनि ठुलै भूमिका थियो। ब्रेन्डन नाइस र डगलस क्रकफोर्ड भन्ने थियो उहाँले कोटै लेख्नु भएको थियो क्या। जनरली द क्राफ्ट अफ प्रोग्रामिङ इज द फ्याक्टरिङ अफ अ सेट अफ रिक्वायरमेन्ट इन्टु अ सेट अफ फङ्सन्स एन्ड डाटा स्ट्रक्चर भनेको छ। अब के भनेको छ भन्दाखेरि कुनै प्रोग्रामिङहरूलाई के गर्नु पर्यो यदि फ्याक्टर गर्नु पर्यो भने तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि फङ्सन्स अथवा डाटा स्ट्रक्चरमा त्यसलाई चाहिँ के गर्नु पर्यो कन्भर्ट गर्नु पर्यो चेन्ज गर्नु पर्यो। अब क्राफ्ट अफ प्रोग्रामिङ भनेको केही कुराहरू लजिकहरू भइरहेको छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो फङ्सनल प्रोग्रामिङको रूपमा चाहिँ लिनु पर्यो भनेको छ है। अब उहाँ अहिले चाहिँ करेन्टली पेपालमा काम गर्दै हुनुहुन्छ डगलस क्रकफोर्ड है। अब त्यो जनरल इन्फर्मेसन दिएको थिएँ मैले। अब यहाँ हेर है अब मैले अघि नै एक्सप्लेन गरेँ युजर डिफाइन्ड फङ्सन र लाइब्रेरी फङ्सन भन्ने छ है। युजर डिफाइन्ड फङ्सन भनेको के हो लाइब्रेरी फङ्सन भनेको के अब हेरौँ है के रहेछ भन्ने कुरा। अब युजर डिफाइन्ड फङ्सन भनेको दिज आर द फङ्सन विच आर डिभाइडेड बाई द युजर एट द टाइम अफ राइटिङ अ प्रोग्राम भनेको छ है। कुनै कुरा अब हेर त यी फङ्सनलाई अब हामीले के गर्यौँ हामीले प्रोग्राममा नै डिफाइन गरेको गरेनौँ हो त्यस्तो टाइपको प्रोग्रामलाई हामीहरूले के भन्छौँ भन्दाखेरि युजर डिफाइन्ड फङ्सन भन्ने गर्छौँ है। युजर डिफाइन्ड फङ्सन भन्ने गर्छौँ। त्यस्तै गरी अब यहाँ के हुन्छ भन्दाखेरि लाइब्रेरी फङ्सन भनेको के हो भन्दाखेरि जुन हाम्रो प्रिन्टएफ स्क्यानएफ छ यसलाई हामीले के भन्छौँ भन्दाखेरि लाइब्रेरी फङ्सनहरू भन्ने गर्छौँ। प्रिन्टएफ स्क्यानएफ गेटसिएच है गेटसिएच होइन क्लियर स्क्रिन भयो यी सबै चाहिँ केमा पर्ने गर्छ भन्दाखेरि लाइब्रेरी फङ्सनमा पर्ने गर्छ है। अब लाइब्रेरी फङ्सन किन भनेको भन्दाखेरि यो फङ्सनको डेफिनेसन जुन यो प्रिन्टएफको जुन यो डिफाइन छ अब जसरी हामी यहाँ फ्याक्टोरियल युज गरिरहेको छौँ फ्याक्टोरियलको डेफिनेसन हामीले कहाँ गरेको छौँ माथि गरेको छौँ भने यस्तै प्रिन्टएफ स्क्यानएफको डेफिनेसन कहाँ गरेको छ भन्दाखेरि stdio.h मा गरेको छ। सो यस्तो टाइपको फङ्सनलाई हामीले के भनेको छौँ लाइब्रेरी फङ्सन भनेको छौँ। और यु क्यान से द्याट बिल्ट इन फङ्सन पनि भन्न मिल्छ है। बिल्ट इन फङ्सन पनि भन्दा आउँछ है सोध्न पनि सक्छ है वाट इज बिल्ट इन फङ्सन भनेर झुकाउनु पनि सक्छ। बिल्ट इन फङ्सन भन्नु र लाइब्रेरी फङ्सन भनेको एउटै बिल्ट इन फङ्सन भनेको के हो प्री बिल्ड हुने सी कम्पाइलर तिमीहरूले इन्स्टल गरेको छौ भने रेडिमेड तिमीहरूले के पाउँछौ भन्दाखेरि प्रिन्टएफ र स्क्यानएफ पाउँछौ बाई द हेल्प अफ प्री प्रोसेसर डाइरेक्टिभ द्याट इज इन्क्लुड #include stdio.h है। अब यसमा चाहिँ के हुन्छ प्रिन्टएफ स्क्यानएफ SQRT भन्ने छ। SQRT भनेको mat.h भन्ने प्री प्रोसेसर डाइरेक्टिभमा यसको डेफिनेसन इन्क्लुड गरिएको हुन्छ है। गेटसिएच भनेको conio.h मा इन्क्लुड गरिएको हुन्छ हो। यस्तो टाइपको फङ्सनलाई हामीले के भन्छौँ हजुर POW पनि हुन्छ नि के भन्यो तिमीले पाउ भनेको POW पाउ पनि हुन्छ mat.h मा लुकेको हुन्छ यसको डेफिनेसन। सो मैले यसले 4वटा इक्जाम्पल मात्र इन्क्लुड गरेँ। त्यस्तै गरी है युजर डिफाइन्ड फङ्सनको विशेषताहरू के हो भन्दाखेरि यो प्रोग्रामबाट पनि हेर्न सकिन्छ। अब हेर त यहाँ लङ भन्ने छ लङ भन्ने बित्तिकै युजर डिफाइन्ड फङ्सनको विशेषता के हो हामीले एउटा रिटर्न टाइप पनि पाउन सक्छौँ। रिटर्न टाइपको साथसाथ के हुन्छ हाम्रो एउटा फङ्सन नेम हुने गर्छ यहाँ आर्गुमेन्ट छ नम्बर अफ आर्गुमेन्ट्स लेख्न सक्छौँ। नम्बर अफ आर्गुमेन्ट्स भन्ने बित्तिकै यहाँ के हुन्छ रिटर्न पनि हुन्छ रिटर्न पनि हुँदैन। अब यसमा चाहिँ बेसिकली 3टा कुरा चाहिँ हुन्छ है। युजर डिफाइन्ड फङ्सनमा हामीले के पाउने गर्छौँ भन्दाखेरि रिटर्न टाइप पाउँछौँ फङ्सन नेम पाउँछौँ त्यसको साथसाथै नम्बर अफ आर्गुमेन्ट पाउने गर्छौँ है। अब यति नै छ बेसिक कुराहरू। अब यो भइसकेपछि अब कहाँ पुग्यो यहाँ पुग्यो होइन। अब हेर है बट वाट अबाउट द मेन है। अब भन त मेन चाहिँ बिल्ट इन फङ्सन हो कि युजर डिफाइन्ड फङ्सन हो भन त मलाई कोही भन्न सक्छ? कोही भन्न सक्छ कि सक्दैन? बिल्ट इन नै होला। बिल्ट इन भन्यो है तर के हुन्छ रङ हो है बिल्ट इन चाहिँ होइन। सी भनेको यो पनि इम्पोर्टेन्ट क्वेसन हो सोधिरहन्छ है 4 नम्बरको। सी
यो मेन फङ्सन भनेको बिल्ड इन फङ्सन हो कि अब तिम्रो युजर डिफाइन्ड फङ्सन हो एक्सप्लेन भनेर 4 देखि 6 मार्क्स चाहिँ सोध्छ यो इम्पोर्टेन्ट हो है बिबिआई हो है कसलाई को आयो एकैछिन एक्सेप्ट गरिदियो ल है मेन भनेको के हो भन्दाखेरि युजर डिफाइन्ड फङ्सन हो लाइब्रेरी फङ्सन अर बिल्ड इन फङ्सन होइन झुक्काउने क्वेसन हो है यो सोधिरहन्छ 4 देखि 6 मार्क्स सोधिरहन्छ है अब युजर डिफाइन्ड फङ्सन किन बनेको भन्दाखेरि अब हेर त नाम चाहिँ प्रिडिफाइन भए तापनि अब इन्टको के हुन्छ भन्दाखेरि हामीले डाटा टाइप अर्थात् नम्बर अफ आर्गुमेन्ट पनि मेनमा चाहिँ पास गर्न सक्छौँ त्यही कारणले हामीले के भनेको भन्दाखेरि मेनलाई हामीले के भनेको युजर डिफाइन्ड फङ्सन भनेको हो आई रिपिट है मेन भनेको के हो युजर डिफाइन्ड फङ्सन हो युजर डिफाइन्ड फङ्सन किन हो भन्दाखेरि अब युजर डिफाइन्ड फङ्सन अब मेन चाहिँ है मेन भन्ने शब्द चाहिँ प्रिडिफाइन भए तापनि यसको रिटर्न टाइप र आर्गुमेन्ट युजरले स्पेसिफाई गर्ने हुनाले हामीले यसलाई के भनेको भन्दाखेरि युजर डिफाइन्ड फङ्सन भनेको हो यसमा हामीले के गर्छौँ रिटर्न टाइप पनि हाल्न सक्छौँ या त इन्टर राख्छौँ या त भोइड राख्छौँ आर्गुमेन्टहरू पनि पास गर्न सक्छौँ हामीले जनरली मेनमा चाहिँ हामीले आर्गुमेन्ट पास गर्दैनौँ तर आर्गुमेन्ट पास गर्न चाहिँ पोसिबल छ है त्यसको साथसाथै बडी अफ फङ्सनलाई पनि हामीले डिफाइन गर्छौँ त्यो मेन फङ्सनको भित्र चाहिँ के हामीले डिफाइन गर्न पनि के एक्सप्रेसनहरू हामी राख्ने भन्ने कुरा पनि हामीहरू डिफाइन गर्न सक्छौँ है त्यसको साथसाथै के हुन्छ भन्दाखेरि अब सी प्रोग्रामको मेन विशेषता के छ भन्दाखेरि सबैभन्दा पहिलो फङ्सन रन हुने भनेको मेन फङ्सन हो त्यो मेन फङ्सनको भित्रबाट अरू युजर डिफाइन्ड फङ्सनहरू अर्थात् बिल्ड इन फङ्सनहरू रन हुने गर्छन् है अब दिस फङ्सन इज एक्जिक्युटेड फर्स्ट वेन प्रोग्राम स्टार्ट्स इज एक्जिक्युसन यो फङ्सनको भित्र के हुन्छ भने यो फङ्सन चाहिँ फर्स्ट टाइम रन हुन्छ यो फङ्सन मात्र यस्तो फङ्सन हो जुन चाहिँ फर्स्ट एक्जिक्युट हुन्छ र यो फङ्सन एक्जिक्युट भइसकेपछि यो भित्र रहेका लाइब्रेरी फङ्सन अर्थात् बिल्ड इन फङ्सन चाहिँ त्यो पछि एक्जिक्युट हुन्छन् है मेन फङ्सन एक्जिक्युट भएपछि मात्र के हुन्छ एक्जिक्युट हुने गर्छ है बुझेको बुझेनौ मेनको फङ्सनको बुझ्यो दाइ बुझ्यो इम्पोर्टेन्ट छ है भनिरहेको छु धेरै इम्पोर्टेन्ट छ सोधिरहन्छ 4 देखि 6 मार्क्स सोधिरहन्छ यो अब त्यस्तै गरी पोइन्ट नम्बर 1 फेरि एकपल्ट भन्दिन न के भन्यो यो पोइन्ट 1 हजुर अब हेर है मेन फङ्सन भनेको अब एक्सप्लेन है इज द मेन फङ्सन इज युजर डिफाइन्ड फङ्सन अर अ लाइब्रेरी फङ्सन भनेर सोध्न सक्छ अब तिमीले के आन्सर दिने भन्दाखेरि द मेन फङ्सन इज युजर डिफाइन्ड फङ्सन हैन इभन दु हैन द नेम अफ द मेन इज अलरेडी प्रिडिफाइन्ड इन द सी प्रोग्रामिङ ल्याङ्ग्वेज बट है वी क्यान से द्याट हैन इन द मेन फङ्सन द रिटर्न टाइप आर्गुमेन्ट एन्ड द बडी फङ्सन आर एक्सप्लिसिटली डिफाइन्ड बाई द प्रोग्रामर सो द्याट्स वाइ वी क्यान से द्याट मेन इज अ युजर डिफाइन्ड फङ्सन मेन भनेको के हो भन्दाखेरि मेन भन्ने जुन शब्द छ यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा प्रिडिफाइन इम्प्लिसिटली डिफाइन भए तापनि यसको टाइप यसको आर्गुमेन्ट यसको बडी अफ फङ्सनलाई डिफाइन गर्न सक्ने भएकाले हामी के भन्न सक्छौँ भन्दाखेरि मेन भनेको के हो युजर डिफाइन्ड फङ्सन हो भनेर लेख्ने है अब त्यसमा एउटा सानो इक्जाम्पल पनि लेखिदिने है त्यसमा है ठिक छ हुन्छ दाइ हुन्छ ल है इक्जाम्पलमा चाहिँ के लेख्ने दाइ इक्जाम्पलमा त्यो सिम्पल एड टु नम्बर भन्दा पनि भइहाल्छ क्या केही हुँदैन मेन अब इन दिस केस यु क्यान सी द्याट इन द मेन फङ्सन फर्स्ट द मेन इन्ट मेन इज एक्जिक्युटेड फर्स्ट एन्ड देयर आफ्टर अब द बडी अफ द फङ्सन इज एक्जिक्युटेड भनेर त्यसरी लेख्ने हो क्या सरस्वती हुन्छ नि आफ्नै भाषामा लेख्ने हो क्या सानोतिनो त्यो कम्प्लिकेटेड प्रोग्राम पनि बनाउनु पर्दैन क्या मेन फङ्सनको भित्र एउटा सिम्पल एउटा स्टेटमेन्टहरू लेखिदिने एड टु नम्बरहरू दुईवटा इनपुट लिएर देखाइदिने अनि सी इक्वल टु ए प्लस बी द सम अफ टु नम्बर भनेर लेख्ने त्यो द फलोइङ प्रोग्राम इलिस्ट्रेट द कन्सेप्ट अफ युजर डिफाइन्ड फङ्सन एज यु क्यान सी द्याट द नेम अफ द फङ्सन इज प्री डिफाइन्ड बट हेयर वी हेभ डिफाइन्ड द रिटर्न टाइप अफ द मेन फङ्सन त्यस्तो केसमा तिमीले इन्ट मेन लेखेर इन्ट मेन भनेर लेख्न सक्छौ है अब इन्ट मेन फङ्सनको हामीले रिटर्न टाइपलाई पनि डिफाइन गरेको छौँ आर्गुमेन्टको कुरा नगरौँ आर्गुमेन्टसँग जनरली हामी डिल गर्दैनौँ है आर्गुमेन्ट चाहिँ फाल्न चाहिँ सम्भव छ तर हामीले जनरली चाहिँ आर्गुमेन्ट पास गर्दैनौँ है मेनमा त्यस्तै गरी अब हामीले बडी अफ फङ्सनलाई पनि हामीले डिफाइन गरेको कारणले गर्दा वी क्यान से द्याट मेन इज द युजर डिफाइन्ड फङ्सन भनेर लेखिदिने के है त्यसरी लेख्ने भन्नाले हामीले टेक समथिङ रिटर्न समथिङ वाला फङ्सन बनाउने अनि देखाउने सिम्पल अब त्यो हुन्छ त्यति भए पनि पुग्छ क्या मोर देन इनफ हो क्या त्यति 4 नम्बरमा चाहिँ सानोतिनो लेख्ने अनि त्यो पछि भिजुअलाइज गर्ने क्या प्रोग्रामको माध्यमबाट हुन्छ कि फ्लो चार्टको माध्यमबाट हुन्छ कि है अब त्यसरी गर्ने कि गफ चाहिँ कम हान्ने भिजुअलाइज गर्ने के म्याक्सिमम अनि त्यसरी चाहिँ राम्रो मार्क्स आउँछ क्या डिसेन्ट है अब त्यस्तै गरी मेन फङ्सनमा कुनै पनि भ्यालु रिटर्न भएको देखाउने अनि गर्ने हैन
हो त्यसरी गर्दा पनि हुन्छ। यो केसमा चाहिँ बेसिकली अब मेन भनेको रिटर्न फङ्सन भन्यो भने तिमीले सिम्पल प्रोग्राम पनि देखाउँदा हुन्छ नि, नत्र यो फ्याक्टोरियलको प्रोग्राम पनि हाल्दा हुन्छ क्या, मतलब भएन क्या, केही पनि हुँदैन क्या त्यस्तो। अब यसमा चाहिँ हामीले फङ्सन युज गरेको छौँ, यसमा हेर्नु तपाईँ हेर्न सक्नुहुन्छ। अब इङ्ग्लिसमा लेखिदिने क्या, अब मेनको अगाडि हामीले इन्ट लेखेको छौँ, हेयर वी हेभ डिफाइन द रिटर्न टाइप अफ द मेन फङ्सन भनेर लेख्ने। सिमिलरली वी हेभ अल्सो डिफाइन द बडी अफ द फङ्सन, द्याट्स वाइ वी क्यान से द्याट द मेन इज युजर डिफाइन फङ्सन भनेर लेख्दा पनि भयो क्या, त्यस्तै लेख्ने हो क्या, बुझ्यौ? ठिक छ। ल है, अब त्यस्तै गरी कम्पोनेन्ट्स अफ फङ्सन भनौँ है। अब यति पढौँ कम्पोनेन्ट्स, यो 3टा स्लाइड पढौँ, त्यसपछि आजलाई त्यति गरौँ, भोलि चाहिँ अरू पढ्ला है। अब त्यही कम्पोनेन्ट्स अफ फङ्सन है। अब फङ्सनको जस्तै हाम्रो शरीरमा कस्तो छ भन्दाखेरि बडी पार्टहरू छन्, फङ्सनको पनि बडी पार्ट हुन्छ, प्री प्रोसेसर डाइरेक्टिभ हुन्छ, त्यसपछि भोइड मेन फङ्सन हुन्छ, त्यसको माथि तिमीहरूले के गर्छौ डिफाइन पाई कन्स्ट्यान्ट भनेर सिम्बोलिक कन्स्ट्यान्टहरू पनि युज गर्न सक्छौ। सी प्रोग्रामको पनि स्ट्रक्चर छ भने फङ्सनको पनि सर्टेन स्ट्रक्चर अर्थात् कम्पोनेन्ट्सहरू हुने गर्छन् है, त्यो डिस्कस गरौँ है, के हुने गर्छन् फङ्सनको भित्र। फङ्सनमा के हुन्छ भन्दाखेरि जनरली दुईवटा कुरा हुने गर्छ, फङ्सन डेफिनेसन भन्ने हुन्छ र फङ्सन के हुन्छ डिक्लेरेसन भन्ने हुन्छ है। फङ्सन डेफिनेसनको कुरा गरौँ है। फङ्सन डेफिनेसन भनेको के हो जनरली भन्दाखेरि, अब हेर है, कुनै प्रोग्राम है तिमीहरू के गरिरहेछौ भन्दाखेरि भोइड मेन, यो मेन फङ्सन यो प्रोग्रामबाट बनाउँछु है म, यो प्रोग्रामबाट तिमीहरू ठ्याक्क बुझाउँछु है, त्यो भन्दा यो पढाउनु भन्दा पनि फङ्सन डेफिनेसन है। फङ्सन DEFINITI फङ्सन डेफिनेसन भनेको के हो त्यो बुझौ है। फङ्सन डेफिनेसन भनेको कलेक्सन अफ प्रोग्राम स्टेटमेन्ट द्याट स्पेसिफाई द्याट डिस्क्राइब द स्पेसिफिक टास्क टु बी डन बाई अ फङ्सन इज कल्ड फङ्सन डेफिनेसन भनेको छ। अब हेर है, फङ्सन डेफिनेसन भन्दाखेरि यो फङ्सनको विशेषता है, फङ्सनको जुन यो मेन कोड छ यसलाई हामीले के भन्छौँ भन्दाखेरि फङ्सन डेफिनेसन भन्ने गर्छौँ है, फङ्सन डेफिनेसन भन्ने गर्छौँ। अब हेर त हामीले के गरेको छौँ, यसको कम्प्लिट डिस्क्रिप्सन हामीले केमा गरेको छौँ भन्दाखेरि यो फङ्सनमा गरेको छौँ। सो वी क्यान से द्याट यो फङ्सन भनेको के हो, हाम्रो फङ्सन डेफिनेसन हो है, DEFINITI फङ्सन डेफिनेसन हो। फङ्सन डेफिनेसन के हो भन्दाखेरि फङ्सनको इन्टायर डेफिनेसन यो फङ्सनको भित्र भएको कारणले गर्दा यो फ्याक्टोरियल भन्ने फङ्सनको इन्टायर डेफिनेसन यो फङ्सनको भित्र भएको कारणले गर्दा के भनेको भन्दाखेरि हामीले फङ्सन डेफिनेसन भनेको है, बुझ्यौ? भनेको बुझेको बुझेनौ? हेर त कम्प्लिटली हामीले के गरेको छौँ, यो फ्याक्टोरियल फङ्सनलाई हामीले डिफाइन गरेको छौँ बाई द हेल्प अफ कन्ट्रोल स्टेटमेन्ट, लजिकल स्टेटमेन्ट अर सम सर्ट अफ स्टेटमेन्ट्स है। हो त्यही कारणले हामीले के गरेको छौँ, यसलाई यो इन्टायर डेफिनेसन, यसको कम्प्लिट डिस्क्रिप्सन है लाई हामीले के भनेको छौँ, फङ्सन डेफिनेसन भनेको छौँ। बुझ्यौ? यति बुझेको बुझेन मैले भनेको? बुझ्यो दाइ, एकचोटि फेरि भन्दैन त दाइ। ल हेर है, जस्तै अब यहाँ हेर त, अब यदि हाम्रो इन्क्लुड ह्यासट्याग इन्क्लुड stdio.s छैन रे, अब प्रिन्ट टाइप स्क्यानर त युज गर्नु पर्यो। सो तिमीहरूले के गर्थ्यौ भन्दाखेरि यसको चाहिँ जति पनि इन्टायर डेफिनेसन यो भित्रको वर्किङ कोड जसले के गर्थ्यो भन्दाखेरि के काम गर्थ्यो भन्दाखेरि इन्टर NNR भन्ने देखाउँथ्यो। त्यो कम्प्लिट वर्किङ प्रिन्सिपल जुन तिमीहरूले फङ्सनको भित्र डिस्क्राइब गर्छौ त्यसलाई नै हामीले के भन्छौँ, फङ्सन डेफिनेसन भन्छौँ है। अब म फेरि भन्छु, अब फर इक्जाम्पल अब हेर त फ्याक्टोरियल n भनेर भनेको छु, फ्याक्टोरियल nले के रिटर्न गरिरहेछ, यदि तिमीहरूले 6 n = 6 दिइरहेछौ भने यसले हामीलाई के रिटर्न दिइरहेछ भन्दाखेरि कति हो, 720 दिइरहेछ भन्दाखेरि रियल्ली अब 6 फ्याक्टोरियल भनेको त 720 हो। मिनिङ के हो भन्दाखेरि यसले त राइट इनपुट दियो, राइट इनपुट दिनुको मिनिङ के हो भन्दाखेरि हामीले यसलाई चाहिँ कम्प्लिटली डिस्क्राइब गरेको छौँ, यसको वर्किङ प्रिन्सिपल, यसको बिहाइन्ड द सिनको कोडलाई हामीहरूले माथि डिस्क्राइब गरेको छौँ, डिफाइन गरेको छौँ भने यो माथिको फङ्सनलाई हामीले के भन्ने गर्छौँ भन्दाखेरि फङ्सन डेफिनेसन भन्ने गर्छौँ। अब हेर त 6 दिने बित्तिकै 720 दिइरहेछ, 720 कसरी दिइरहेछ भन्दाखेरि बाई द हेल्प अफ दिस लजिक है। हो यो लजिक मैले जुन डिफाइन गरेँ कम्प्लिट डिफाइन गरेको छु कि छैन हो, द्याट्स वाइ मैले के भनेको छु भन्दाखेरि यसलाई यो इन्टायर फङ्सनलाई मैले के भने फङ्सन डेफिनेसन भने। बुझ्यौ? बुझेको बुझेनौ? अहिले त्यति नै बुझ्यो, लजिकहरू बुझ्नु पर्दैन है। बुझेको बुझेन मैले भनेको? बुझ्यो दाइ अहिले चाहिँ बुझ्यो है। अब यसमा चाहिँ विशेषता के छ भन्दाखेरि फङ्सन डेफिनेसनको भन्दाखेरि यहाँ हेर त पहिलोमा के छ, लङ छ है। लङ किन भएको भन्दाखेरि अब हामीले रिटर्न के गरेको छु, हेर त यहाँमा लङ र हाम्रो यो रिटर्नमा चाहिँ यो इन्टरडिपेन्डेन्ट हुन्छ। अब लङ किन लेखेको भन्दाखेरि हाम्रो फ्याक्ट चाहिँ लङ इन्टिजर भएको कारणले गर्दा हामीले के गरेको, इन्टिजर
भएको कारणले गर्दा हामीले यहाँ लङ लेखेको हो। यदि यो फ्याक्ट चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि यदि यो इन्टु हुन्थ्यो भने तिमीहरूले यो फ्याक्ट हाम्रो कुन हुन्थ्यो इन्टिजर टाइपको हुन्थ्यो कि हुन्थेन भन त इन्टिजर टाइपको हुन्थ्यो कि हुन्थेन हुन्थ्यो इन्टिजर टाइपको हुन्थ्यो। सो अब यहाँ हामीले के लेख्थ्यौँ भन्दाखेरि इन्ट लेख्थ्यौँ है बुझ्यो हो। त्यही कारणले अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो रिटर्नको जुन यो टाइप छ यो पछाडि यो भेरिएबलको टाइप के छ यो भेरिएबलको टाइप अहिलेको केसमा हाम्रो के थियो लङ राखेको थियो है मेन प्रोग्राममा। फ्याक्टको चाहिँ मेन टाइप यो रिटर्न र यो डेटा टाइप जुन यो छ हाम्रो रिटर्न टाइप होइन यो जुन रिटर्न टाइप छ र यसको जुन यो टाइप छ भनेको के हो भन्दाखेरि इन्टर रिलेटेड छन् है। यो बुझ्नुपर्ने कुरा यहाँ छ है यो र यो चाहिँ इन्टर रिलेटेड छन्। अब हेर त सुरुमा हामीले के गर्छौँ भन्दाखेरि यहाँ कुन राख्ने भन्दाखेरि फर्स्टमा हामीले के गर्ने भन्दाखेरि यो हेर्नु पर्यो हामीले के गर्नु पर्यो यो हेर्नु पर्यो है यो चाहिँ कुन टाइपको हो यो कुन टाइपको हो हेर त यो फ्याक्ट भन्ने छ है फ्याक्ट भनेको कुन टाइपको भन त फ्याक्ट भने लङ हो है लङ हो है लङ इन्टिजर हो है। सो अब हामीले के गर्छौँ यहाँ लङ लेख्छौँ है। ल मानिलिउँ एकछिनको लागि मैले यहाँ फ्याक्टरलाई के गरेँ फ्लोट लेखेँ है भन्दाखेरि अब भन त अब के गर्नुपर्छ मैले टाइपमा के राख्नु पर्यो मैले भन त फ्लोट लेख्नुपर्छ फ्लोट लेख्नुपर्छ है। यो बुझ्नुपर्छ है यो इम्पोर्टेन्ट छ यो बुझेको छैन भने फङ्सन गाह्रै हुन्छ है यो कोर कन्सेप्ट हो है यो भनेको। यो रिटर्नको जुन यो टाइप छ यो रिटर्नको भित्रको यो जुन फ्याक्टको टाइप के छ फ्लोट छ है भने अब हामीले के गर्नु पर्यो यो रिटर्न टाइपमा के लेख्नु पर्यो फ्लोट लेख्नु पर्यो। अब यहाँ के छ भन्दाखेरि यहाँ लङ छ यहाँ लङ छ भने रिटर्नको अब यहाँ टाइप कुन छ हाम्रो लङ छ। सो अब हामीले के गर्नु पर्यो लङ लेख्नु पर्यो है यति बुझ्नुपर्छ है। त्यस्तै गरी अब यहाँ फङ्सनको नेम हुन्छ यो केसमा फङ्सनको नेम हाम्रो के भयो फ्याक्टोरियल भयो। त्यस्तै गरी यहाँ के हुन्छ आर्ग्युमेन्ट हुन्छ है आर्ग्युमेन्टमा के हुन्छ भन्दाखेरि यहाँ हामीले के सुरुमा हामीले के गर्छौँ डेटा टाइप एसाइन गर्छौँ त्यो पछि त्यो डेटा टाइपको भेरिएबल एसाइन गर्छौँ है। त्यस्तै गरी यहाँ जति पनि आर्ग्युमेन्ट लिन सक्छौँ डिपेन्डिङ अपन वाट काइन्ड अफ लजिक यु हेभ युज है। यहाँ हामीलाई एनको मात्र सहायता छ त्यही कारणले हामीले एउटा मात्र डेटा टाइप युज गरेको हो। अब एकभन्दा बढी डेटा टाइपको प्रयोग गर्नु थियो भने हामी वी क्यान एक्सेप्ट नम्बर अफ आर्ग्युमेन्ट्स है बुझ्यो बुझेको बुझेनौ बुझेको बुझेन भाइहरूले बुझ्यो दाइ नम्बर अफ आर्गुमेन्ट एक्सेप्ट त गर्न सकिन्छ नम्बर अफ आर्गुमेन्ट रिटर्न गर्न चाहिँ सकिन्छ कि सकिँदैन दाइ पोइन्टरको विदाउट पोइन्टर तिमीले एरे चाहिँ रिटर्न गर्न सक्छौ नम्बर अफ आर्ग्युमेन्ट चाहिँ यसले चाहिँ गर्दैन है। पाइथनमा पनि गर्छ जाभास्क्रिप्टमा पनि नम्बर अफ आर्ग्युमेन्ट रिटर्न गर्न सकिन्छ तर सीमा चाहिँ के हो भन्दाखेरि एउटा मात्र भ्यालु चाहिँ रिटर्न गर्न सकिन्छ है। धेरै ट्रिकहरू छन् तर सीमा चाहिँ पाइँदैन है। अब एन र 6 लाई चाहिँ एकैचोटि तिमीहरूले अब मैले यहाँ के गरेँ एन गरेँ इन्ट एम भन्ने गरेँ र अब मैले रिटर्न के गरेँ भन्दाखेरि रिटर्न एन कमा आर भनेर दिन पाइँदैन के। तर तिमीहरूले के गर्यो सर्टन एक्सप्रेसन सर्टन लजिक लगाएर चाहिँ रिटर्न गर्न सकिन्छ एन प्लस आरलाई जोडेर एउटा भ्याल्यु आउँछ एउटा भ्याल्यु रिटर्न गर्न सकिन्छ तर मल्टिपल भ्याल्युहरूलाई चाहिँ रिटर्न गर्न पाइँदैन है सीमा बुझ्यौ सीमा पाइँदैन है पाइँदैन बुझ्यौ भाइले ठिक छ ल है। अब यो भइसकेपछि अब यहाँ हेर त फङ्सन डेक्लरेसन छ है। फङ्सन डेक्लरेसन भनेको जनरली एउटा ब्लु प्रिन्ट हो है। ब्लु प्रिन्ट किन हो भन्दाखेरि अब हेर है यहाँनिर फङ्सन डेफिनेसनको प्रयोग किन गरेको भन्दाखेरि अब हेर है हाम्रो कम्पाइलेसन जहिले पनि कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि टपदेखि बटम स्टार्ट हुन्छ। टपदेखि बटम स्टार्ट गर्दाखेरि कम्पाइलरले सुरुमै के थाहा पायो यसले चाहिँ हेडर फाइल युज गरेको छ है भन्ने कुरा थाहा पायो। त्यस्तै गरी लाइन 10 मा यसले के थाहा पाउँछ भन्दाखेरि यो डेफिनेसन पढ्छ है। डेफिनेसन पढ्ने बित्तिकै कम्पाइलरले के थाहा पाउँछ भन्दाखेरि ए फ्याक्टोरियल भन्ने फङ्सन चाहिँ यो मेन फङ्सनमा युज गरेको छ है भन्ने कुरा थाहा पाउँछ है मेन फङ्सनले। सो अब यो केसमा चाहिँ हामीले के गर्नु पर्यो डिक्लेरेसन चाहिँ हामीलाई चाहिँदैन। अब यहाँ सुरुमा नै हामीले के थाहा पायो सुरुमै कम्पाइलरले के थाहा पायो भन्दाखेरि यहाँबाट जान्छ माथिबाट जान्छ ह्यासट्याग इन्क्लुड stdio.h भनेको छ यसले स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सन युज गरेको छ है भन्ने कुरा उसले अगाडिदेखि थाहा पाइहाल्छ। त्यस्तै गरी लाइन 10 मा यसले यो पढ्दाखेरि के थाहा पाउँछ भन्दाखेरि
ए यो त फङ्सन डेफिनेसन हो। मिनिङ के हो भन्दाखेरि मेन फङ्सनमा मैले एउटा फ्याक्टोरियल फङ्सन भन्ने भेटाउन सक्छु है। सो त्यो केसमा चाहिँ इरोड दिने काम चाहिँ गर्नु हुँदैन है भन्ने कुरा चाहिँ कम्पाइलरले थाहा पाउँछ। अब यहाँबाट तल जान्छ उसले अगाडि नै थाहा पाइसक्यो कि मेन फङ्सनमा चाहिँ फ्याक्टोरियल भन्ने फङ्सन चाहिँ युज गरेको छ पक्कै पनि कल अब भनेर अब तल जान्छ अब उसले यहाँ भेटाउँछ, उसले इरोड दिँदैन। तर हेर है अब यही कोडलाई मैले के गरेँ भन्दाखेरि तल लेखिदिए भने अब के हुन्छ भन त। अब यहाँ हेर है तल लेखेपछि जनरली के हुन्छ हाम्रो एक्जिक्युसन कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि टपदेखि बटम हुन्छ। टपदेखि बटममा यसो जाँदाखेरि सुरुमै 9 नम्बर लाइनमा के थाहा पाउँछ भन्दाखेरि यसले त स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सन युज गरेको छ है। मिनिङ के हो भन्दाखेरि प्रिन्ट एफ र स्क्यान एफ पनि युज गरेको छ है भन्ने कुरा थाहा पाउँछ। त्यस्तै गरी इन्टमेनको भित्र छिर्छ। इन्टमेनमा लङ यो फ्याक्टोरियल यो डिक्लेयर गरेको छु, यसलाई पनि के इरोड दिन्न, यसलाई पनि इरोड दिन्न, यसलाई पनि दिन्न। अब लाइन नम्बर 17 मा के हुन्छ भन्दाखेरि फ्याक्ट 1 फ्याक्टोरियल एन। अरे फ्याक्टोरियल भन्ने त फङ्सनै छैन, यसले फ्याक्टोरियल लेखेको किन भनेर यसले के दिन्छ भन्दाखेरि इरोड दिने काम गर्छ। हेर है इरोड दिन्छ है। के भयो यार चल्दै चल्दैन त गयो। यसलाई म रिस्टार्ट गर्नु पर्यो। किन चलेन? रिलोड गरेँ। अब हेर है मैले फेरि रन गरेँ। अब हेर है यसले के देखायो भन्दाखेरि हेर त इरोड देखाएको देखाएन। हेर त यसले माथिबाट यसरी जाँदाखेरि कम्पाइलेसन त टपदेखि बटममा हुन्छ। टपदेखि बटममा जाँदाखेरि यसले इन्क्लुड #include_stdio.io.h थाहा पाउँछ। ए यो व्यक्तिले इन्टमेनमा प्रिन्ट एफ र स्क्यान एफ युज गरेको छ है भनेर उसले नोटिस पाउँछ कम्पाइलरले। त्यस्तै गरी तल जान्छ केही पनि इरोड देखाउँदैन। 17 लाइनमा आउने बित्तिकै यसले के थाहा पाउँछ भन्दाखेरि फ्याक्टोरियल। अरे फ्याक्टोरियल भन्ने त मैले यसम्म थाहा नै छैन यो के युज गरिरहेको छ यो व्यक्तिले भनेर यसले के गर्छ भन्दाखेरि यसले इरोड देखाउँछ। हेर त फ्याक्टोरियल यान भन्ने इरोड देखाउँछ। वार्निङ दियो है इम्प्लिसिट डिक्लेरेसन अफ फङ्सन फ्याक्टोरियल। तैँले के गरेको छ फ्याक्टोरियललाई डिक्लेयर गरेको छ भनेर भनेको छ। अब यसले के भनेको छ यहाँ त वार्निङ दिएको छ। हामीलाई खास गरी के भनेको छ फ्याक्टोरियल यसको डेफिनेसन चाहिँ पाएन है भनेर हामीलाई के गर्यो इरोड दियो। अब यहाँ हामीलाई कम्पाइलरले के हो स्मार्ट छ कम्पाइलर। हाम्रो अहिलेको कम्पाइलर के छ स्मार्ट छ। यसले के भनिरहेको छ भन्दाखेरि ए तपाईँले यो गर्दै हुन्छ भने तपाईँलाई डिक्लेयर गर्नु न त भनेर भनेको छ क्या। अब डिक्लेरेसनले के गर्छ भन्दाखेरि अब डिक्लेरेसनले जनरली के गर्छ भन्दाखेरि यो जुन हाम्रो डेफिनेसन छ जस्ताको त्यस्तै लेख्ने हो। यो माथिको जुन यो नाम छ यसलाई कपी गर्ने यसलाई पेस्ट गर्ने। हामीले के गर्नु पर्यो भन्दाखेरि कम्पाइलरलाई अगाडिदेखि एडभान्स नोटिस दिनु पर्यो है। यदि तैँले कम्पाइल गर्ने क्रममा फ्याक्टोरियल भेट्टाउँछस् भने प्लिज डोन्ट थ्रो द एरर भनेर भन्छ। किनभने मैले यसको डेफिनेसन चाहिँ कहाँ लेखेको छु भन्दाखेरि लङ यो तलतिर इन्टमेनको तल लेखेको छु। सो प्लिज डोन्ट थ्रो द एरर भनेर भन्छ। अब यो डिक्लेरेसनमा मेन कुरा के छ भन्दाखेरि यसलाई नै तिमीहरूले कपी गर्छौ भने अब हामीले के गर्छौँ कपी गर्ने बित्तिकै यसलाई हामीले के भन्छौँ डिक्लेरेसन भन्ने गर्छौँ। फङ्सन डिक्लेरेसन भन्ने गर्छौँ। डिक्लेरेसनले के भन्छ भन्दाखेरि अब तल माथिदेखि तल जान्छ। अब यो माथिदेखि तल जाने बित्तिकै यो लङ फ्याक्टोरियल भेटाउने बित्तिकै कम्पाइलरले के नोटिस पाउँछ भन्दाखेरि मैले इन्ट मेनमा एउटा फ्याक्टोरियल भन्ने एउटा फङ्सन पाउने छु। त्यो फ्याक्टोरियल फङ्सन मैले डेफिनेसन नपढे तापनि आई विल नट थ्रो द एरर भन्ने एउटा सङ्केत दिन्छ। किनभने यो डेफिनेसनले जनरली के डिपिक्ट गर्छ भन्दाखेरि यो फ्याक्टोरियल भन्ने यो फङ्सन फ्याक्टोरियल फङ्सनको डेफिनेसन चाहिँ मैले कहाँ डिफाइन गरेको छु भन्दाखेरि तलतिर डिफाइन गरेको छु। सो आई विल नट थ्रो दि एरर भनेर जनरली एउटा नोटिस दिएको हुन्छ। अब यसमा जान्नुपर्ने कुरा के छ भन्दाखेरि हामी जहिले पनि फङ्सन डिक्लेरेसनलाई एउटा सेमिकोलन दिने गर्छौँ है। अब हामीले के गर्छौँ रन गराउँछौँ। ए चल्यो कि चलेन। त्यस्तै गरी मैले यहाँ के गरेँ 6 दिएँ। त्यस्तै गरी मैले यहाँ के दिएँ 2 दिएँ। 15 आयो कि आएन बुझ्यौ? बुझेको बुझेनौ? बुझ्यो भाइहरूले? हजुर दाइ बुझ्यो दाइ। बुझ्यो है। यति बुझ्नुपर्छ है। मैले भनिरहेको छु यो अलि बुझ्नुपर्ने कुराहरू छन्। यो प्र्याक्टिस गरेर थाहा हुन्छ। अब यो फङ्सन डिक्लेरेसनको मेन काम के हो भन्दाखेरि जस्ट कम्पाइलरले एउटा एडभान्स नोटिस मात्र दिनु हो। इफ यु एभर इन्काउन्टर फ्याक्टोरियल प्लिज डोन्ट थ्रो द एरर बिकज आई हेभ डिफाइन्ड द डेफिनेसन अफ द फ्याक्टोरियल इम्प्लिसिटली बिलो दि मेन फङ्सन भन्ने कुरा मात्र हो के।
त्यही कारणले हामीले के गर्यो फङ्सन डेक्लेरेसन युज गरेको। अब फङ्सन डेक्लेरेसनलाई अब हामीहरूले यदि हामीले फङ्सन डेक्लेरेसन युज गर्नु छैन भने हामीले के गर्नु पर्यो, यसलाई माथितिर डिफाइन गर्नु पर्यो। तर बेसिकली यसमा प्रब्लम के अराइज हुन्छ भन्दाखेरि जनरली हामीहरूले प्रोग्राम गर्दाखेरि हामीहरूलाई पनि थाहा हुँदैन कि बेसिक यसको वर्कफ्लो। अब फ्याक्टोरियल त बेसिक प्रोग्राम हो, सो हामीहरूलाई अगाडिदेखि यसको डेफिनेसन थाहा छ, यसको वर्किङ प्रिन्सिपल थाहा छ है। तर कुनै कुनै केसहरू कुनै रियल लाइफ प्रब्लममा चाहिँ हामीहरूलाई इन्टायरली त्यसको वर्किङ प्रिन्सिपल थाहा नहुन पनि सक्छ। सो त्यस्तो केसमा हामीहरूले के गर्छौँ भन्दाखेरि जस्ट हामीहरूले के गर्छौँ डिफाइन गर्ने गर्छौँ है फङ्सनलाई। पछितिर लजिक बिल्ड गरौँला, फर्स्टमा चाहिँ मेन फङ्सन लेखिहालौँ भनेर हामीले के गर्छौँ फङ्सन डेक्लेरेसन गर्छौँ। फङ्सन डेक्लेरेसनमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामी जहिले पनि सेमिकोलन दिन्छौँ है। यो भनेको के हो हाम्रो फङ्सन डेक्लेरेसन है। बुझ्यौ बुझेन? आर्गुमेन्टमा किन गरेको मैले त्यो चाहिँ बुझिनँ। हो के भने अनि यहाँ हेर है, यसमा फङ्सन डेक्लेरेसनमा के छ कुरा भन्दाखेरि यो डेटा टाइप यतातिरको जुन तिमी रिटर्न टाइप लेख्छौ यो म्यान्डेटरी छ है, यो म्यान्डेटरी छ। त्यस्तै गरी फ्याक्टोरियल भन्ने यो फङ्सनको नाम जुन छ यो पनि म्यान्डेटरी छ। यो डेटा टाइप जुन छ यो पनि म्यान्डेटरी छ। तर भेरिएबल चाहिँ के छ भन्दाखेरि अप्सनल छ है। यो दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ है, या कुनै अरू भेरिएबल दिँदा पनि हुन्छ। यो यतिकै लेख्दा पनि हुने हो कि तिम्रो चल्छ क्या। बुझ्यौ? यी चल्यो है 6 र 2 है, यी चल्यो कि चलेन? त्यस्तै गरी हेर त मैले फ्याक्टोरियलमा त एन राखेको छु, एमा तिमीले जुन भेरिएबल पनि राख्दा हुन्छ, ए लाग्दा पनि भयो क्या। मतलबै हुँदैन कि जस्ट एउटा नोटिस मात्र दिएको हो क्या। जस्ट यदि तैँले यस्तो फ्याक्टोरियल भन्ने फङ्सन चाहिँ भेटाउँछस् भने कम्पाइलर प्लिज डोन्ट थ्रो दि एरर बिकज आई हेभ डिफाइन्ड दि डेफिनेसन अफ द फ्याक्टोरियल फङ्सन बिलो दि मेन फङ्सन भनेर मात्र एउटा नोटिस दिन्छ क्या यो डेक्लेरेसनले। सो त्यही कारणले भेरिएबल चाहिँ म्यान्डेटरी छैन, अरू सबै कुराहरू चाहिँ के छ हाम्रो म्यान्डेटरी छ। त्यति कुरा बुझ्नुपर्ने है। बुझेको बुझेन भाइले? त्यो इन्ट मेनमा तपाईँले इन्टिजर एनआर लेख्नु भएको छ नि, त्यसमा लङ लेख्दाखेरि चाहिँ के फरक पर्छ र? के भन्यो? त्यो इन्ट मेन भित्र चाहिँ मेन फङ्सन भित्र चाहिँ इन्टिजर एनआर डिक्लेयर गर्नुभएको छ नि, त्यसमा चाहिँ लङले डिक्लेयर गरेको चाहिँ के फरक पर्छ र? केही फरक पर्दैन। जस्ट उसले चाहिँ कति लिन्छ भन्दाखेरि 2 बाइट लिन्छ भने लङले कति लिन्छ भन्दाखेरि 4 बाइट लिने। अलिक ठुलो बक्समा चाहिँ होल्ड गर्ने हो कि त्यति मात्र हो कुरा। अब यहाँ के भयो भन्दाखेरि यहाँ लङ एलएल भने एसाइन गर्नु पर्थ्यो, केही फरक पर्दैन भाइ। यसमा के हो भन्दाखेरि कम्बिनेसनको भ्याल्यु चाहिँ सानो डब्बामा मैले राखेको हो के। लङ भनेको के हो अलि ठुलो डब्बामा। ठुलो डब्बा भनेको के हो भन्दाखेरि ठुलो भोल्युम चाहिँ ठुलो भ्याल्युहरू चाहिँ यसले होल्ड गर्न सक्ने क्षमता हो के लङ भनेको। बुझ्यो? त्यति मात्र हो क्या फङ्सन। त्यहाँ लङ राखेर चाहिँ त्यो हामीले आर्गुमेन्टमा इन्टै राख्दा पनि केही फरक पर्दैन, त्यहाँ पनि लङले चेन्ज गर्नुपर्छ होला नि त। मैले अघि नै के भनेको थिएँ इम्प्लिसिट कन्भर्जन र एक्सप्लिसिट कन्भर्जन है। अब यहाँ के हुन्छ भन्दाखेरि तिमीले यहाँ लङ राख्यौ है, लङ राखिसकेपछि मैले एलडी लेखेँ, यहाँ पनि एलडी लेखेँ। चेन्ज हुन्छ तर हामीहरूलाई थाहा हुँदैन हो। त्यस्तो टाइपको चेन्जलाई हामीहरूले के भन्छौँ इम्प्लिसिट कन्भर्जन भन्छौँ। अब यहाँ हेर है, हाम्रो एन के छ लङ इन्ट छ, तर फ्याक्टोरियलमा हामीले के गरेको छौँ इन्ट लेखेको छौँ। अब यहाँ मेन कुरा के छ भन्दाखेरि एन हाम्रो कुन टाइपको भयो लङ इन्टको भयो है, लङ इन्टिजर भयो। त्यस्तै गरी हाम्रो एन के भयो इन्टिजर टाइपको भएको भएन भाइ? भयो है। अब यहाँ के हुन्छ भन्दाखेरि कन्भर्जन हायरार्की भन्ने छ है। कन्भर्जन हायरार्कीमा के हुन्छ भन्दाखेरि इन्टिजर भन्दा लङ इन्ट चाहिँ माथि हुन्छ। सो के हुन्छ भन्दाखेरि यी दुईटाको बिचमा फाइट हुँदाखेरि कसको जित हुन्छ भन्दाखेरि लङ इन्टको जित हुन्छ। मिनिङ के हो भन्दाखेरि यो पनि केमा कन्भर्ट हुन्छ भन्दाखेरि लङ इन्टमा चाहिँ चेन्ज हुन जान्छ। बुझ्यौ? लङ इन्टमै चेन्ज हुन्छ। एक्सप्लिसिट कन्भर्जन भन्ने हुन्छ क्या, तिमी राम्ररी पढ्नु, त्यो त्यही छ। 50 नै आउँछ, फरक पर्दैन क्या। जस्ट तिमीहरूले के गरेर 2 बाइटमा भ्याल्यु राखेको थियो भने लङ इन्टले के गर्छ भन्दाखेरि 4 बाइटमा चाहिँ राख्ने काम गर्छ। त्यति नै हो क्या फरक है, केही पनि होइन। डब्बा मात्र हो क्या, सानो डब्बा र ठुलो डब्बा मात्र हो क्या फरक। बुझ्यौ? आज यति नै गर्ने हो है।